एकदम सर एकदम। ल बायोमोलिकुल्स भन्ने के अरे सेल बायोलोजी भन्ने च्याप्टरबाट तिमीहरूलाई कस्तो खालको क्वेसन आउँछ यो एकचोटि हेर भेरी सर्ट एन्सर क्वेसन हो यो भेरी सर्ट एन्सर क्वेसनमा व्हाट इज सेल थ्योरी डिफाइन सेल थ्योरी भनेर क्वेसन आइरहेको छ त्यही हो एमजे स्लेडेन र टी स्वानले सेलको बारेमा दिएको थ्योरीलाई चाहिँ अहिले हामीले सेल थ्योरी भनेर भन्छौँ है सेल चाहिँ त्यो बेसिक स्ट्रक्चरल फङ्सन के भनेर पढाएको तिमीहरूले सेल थ्योरी भनेको चाहिँ के हो त एमजे स्लेडेन र टी स्वानले दिएको सेलको बारेमा दिएको एउटा थ्योरी हो जसलाई चाहिँ हामीले सेल थ्योरी भनेर भन्छौँ अनि सेलुलर टोटिपोटेन्सी भनेको चाहिँ एउटा सेलको क्यापासिटी हो यो भनेको टोटिपोटेन्सी भनेको एबिलिटिज पोटेन्सियल हो यो भनेको है एउटा सेलको पोटेन्सियल जुन पोटेन्सियल कस्तो खालको पोटेन्सियल त बाबु म्युट गर है कस्तो खालको पोटेन्सियल हो भन्दाखेरि हरेक लिभिङ भेजिटेटिभ न्युक्लिएटेड सेल चाहिँ सेलमा चाहिँ एउटा टेन्डेन्सी हुन्छ त्यो सेल चाहिँ के हुन सक्छ त होल बडी है अर्गानिजमको होल बडीमा चाहिँ डेभलप हुन सक्ने टेन्डेन्सी एबिलिटी हुन्छ त्यसैलाई नै सेलुलर टोटिपोटेन्सी भनेर भनिन्छ सेलुलर टोटिपोटेन्सी भनेको सेलको एबिलिटी हो सेलको पोटेन्सियल हो हैन हरेक लिभिङ न्युक्लिएटेड भेजिटेटिभ सेलको पोटेन्सियल हो त्यो लिभिङ भेजिटेटिभ न्युक्लिएटेड सेल चाहिँ यदि उसले सबै आफूलाई सुहाउँदो सुइटेबल इन्भाइरोमेन्टल कन्डिसन न्युट्रिएन्टहरू सबै एभाइलेबल भयो भने होल अर्गानिजमको बडीमा चाहिँ डेभलप हुन सक्छ भन्ने कुरा हो यसलाई चाहिँ स्टेवार्टको एक्सपेरिमेन्टले सबैभन्दा पहिला प्रुफ गरेको थियो भेरिफाई गरेको थियो प्रोक्याटिक सेल भनेर सोधिहाल्यो भने चाहिँ त्यस्तो खालको सेल हैन जसमा चाहिँ मेम्ब्रेन बाउन्ड सेल अर्गानेल्सहरू एब्सेन्ट हुन्छ र ट्रु न्युक्लियस पनि एब्सेन्ट हुन्छ भने त्यस्तो खालको सेललाई चाहिँ हामीले प्रोक्याटिक सेल भनेर भनिन्छ यसको एक्जाम्पल एउटा ब्याक्टेरियल सेल भयो ब्याक्टेरियाको सेल पनि प्रोक्यारियोटिक नै हुन्छ है मेम्ब्रेन बाउन्डेड सेल अर्गानेल्स र ट्रु न्युक्लियस एब्सेन्ट भएको सेललाई चाहिँ हामीले प्रोक्यारियोटिक सेल भनेर भन्छौँ अनि सेल अर्गानेल्स भनेको चाहिँ के हो त तिमीहरूले सेल पढ्यौ हैन सेलमा चाहिँ साइटोप्लाज्म पढाएको थियौ त्यो साइटोप्लाज्ममा कस्तो थियो भन्दाखेरि सब सेलुलर प्रोटोप्लाज्मिक स्ट्रक्चर्सहरू थियो त्यसलाई चाहिँ हामीले सेल अर्गानेल्स भनेर भनेको थियौँ जस्तै माइटोकोन्ड्रिया इन्डोप्लाज्मिक रेटिकुलम गल्गी बडीज यिनीहरू भनेको सब सेलुलर प्रोटोप्लाज्मिक स्ट्रक्चर्सहरू हो है सेल भित्र पाइने सब सेलुलर प्रोटोप्लाज्मिक स्ट्रक्चर जसको चाहिँ के हुन्छ डिफाइनाइड सेप हुन्छ स्पेसिफिक केमिकल कम्पोजिसन हुन्छ र त्यसको आफ्नै फङ्सन हुन्छ जस्तै क्लोरोप्लास्टको फङ्सन भनेको फोटोसिन्थेसिस गराउने मेन फङ्सन भनेको फोटोसिन्थेसिस माइटोकोन्ड्रियाको के हो त एरोबिक रेस्पिरेसनमा हेल्प गराएर त्यसबाट चाहिँ एटिपी सिन्थेसिस गराउने भनेपछि सबै सेल अर्गानेल्सहरूको स्पेसिफिक सेप छ माइटोकोन्ड्रिया क्लोरोप्लास्ट ओभल सेपको अथवा चाहिँ तिमीहरूले त्यसलाई डिस्कोइडल सेप बाइकन्भेक्स सेप पनि भन्न सक्छौ छुट्टै सेप छ छुट्टै केमिकल कम्पोजिसन छ छुट्टै फङ्सन छ है त्यही भएर सेल अर्गानेल्स भनेर एक्जाममा यदि तिमीहरूलाई क्वेसन सोधिहाल्यो भने चाहिँ के भन्नु पर्यो त तिमीहरूले यो चाहिँ के हो त सब सेलुलर स्ट्रक्चर हो सब सेलुलर प्रोटोप्लाज्मिक स्ट्रक्चर जसको चाहिँ के हुन्छ आफ्नै केमिकल कम्पोजिसन फिक्स सेप र स्पेसिफिक फङ्सन हुन्छ भनेर भन्ने अनि सेल वाल भनेर आयो एक्जाममा यो पनि आउन सक्छ क्वेसन नआउने होइन व्हाट इज सेल वाल भनेर आयो भने चाहिँ के हो त तिमीहरूलाई थाहा छ प्लान्ट सेल ब्याक्टेरियल सेल फंगल सेलको आउटर मोस्ट कभरिङ सेल वाल हो भनेर थाहा छ तिमीहरूलाई सेल वाल चाहिँ कस्तो खालको स्ट्रक्चर हो भन्दाखेरि यो आउटर मोस्ट डेड रिजिड तिमीहरूले यसलाई प्रोटेक्टिभ पर्मिएबल पनि भन्न सक्छौ किनकि सेल वाल पर्मिएबल हुन्छ डेड रिजिड प्रोटेक्टिभ एन्ड पर्मिएबल बाउन्ड्री अथवा चाहिँ आउटर मोस्ट लेयर हो प्लान्ट सेलको ब्याक्टेरियल सेलको र फंगल सेलको प्लाज्मोडेस्माटाबाट मोस्टली क्वेसन सोधिरहेको छ तिमीहरूले प्राय हरेक वर्ष चाहिँ अलिकति मोस्ट फ्रिक्वेन्ट क्वेसन भनेको प्लाज्मोडेस्माटा भनेको के हो अनि प्लाज्मोडेस्माटालाई किन साइटोप्लाज्मिक ब्रिज भनिन्छ प्लाज्मोडेस्माटाको फङ्सन के हो त्यस्तै क्वेसनहरू सोध्न सक्छ यो मैले लेखाइदिएको छु तिमीहरूले पढ प्लाज्मोडेस्माटाको बारेमा पढ तिमीहरूले यसको फङ्सन भनेको के हो त साइटोप्लाज्मिक म्याटरहरू एडजेसेन्ट सेल्सहरूको बिचमा चाहिँ एक्सचेन्ज गराउने हो अनि प्राइमरी सेल वाल भनेको के हो भनेर एक्जाममा आयो ल सपोज प्राइमरी सेल वाल भनेर के हो भनेर एक्जाममा आयो भने तिमीहरूले सेल वालको इन्टरनल स्ट्रक्चर पढ्दाखेरि चाहिँ के देखाएको थियो भन्दाखेरि सेल वाल चाहिँ कम्प्लेक्स स्ट्रक्चर हुन्छ यसलाई चाहिँ मिडल ल्यामेला प्राइमरी सेल वाल सेकेन्डरी सेल वाल टर्सियरी सेल वाल अनि प्लाज्मोडेस्माटामा चाहिँ डिफ्रेन्सिएट गर्न सकिन्छ भनेर पढाएको थियो हैन अनि प्राइमरी सेल वाल चाहिँ कस्तो खालको त भन्दाखेरि यो चाहिँ थिन सेल वालको थिन आउटर मोस्ट लेयर हो थिन आउटर मोस्ट इलास्टिक लेयर हो भनेर पढाएको थियो किनकि मिडल ल्यामेलालाई चाहिँ सेल वालकै कम्पोनेन्टमा खासै मान्न सकिँदैन किनकि त्यो त दुईवटा सेलहरूको बिचमा पाइने स्ट्रक्चर भयो हैन सेल वालको सबैभन्दा आउटर मोस्ट कभरिङ त तिमीहरूले सेल वाललाई नै मान्नु पर्यो त्यही भएर प्राइमरी सेल वाल चाहिँ कस्तो हो त भन्दाखेरि यो चाहिँ एकदमै आउटर मोस्ट थिन
इलास्टिक स्लाइटली इलास्टिक हुन्छ यो हैन स्लाइटली इलास्टिक आउटर मोस्ट लेयर हो सेल वालको जुन चाहिँ मिडल ल्यामेलाको दुवै साइडमा पाइन्छ दे आर प्रेजेन्ट अन आइदर साइड अफ मिडल ल्यामेला र यो प्राइमरी सेल वाल चाहिँ सेलुलोजले मेनली सेलुलोजले बनेको हुन्छ है अनि त्यसपछि मिडल ल्यामेला भनेको के हो मिडल ल्यामेलाको मेन फंक्सन के हो मिडल ल्यामेलालाई किन प्लान्ट सिमेन्ट भनिन्छ भनेर पनि क्वेशन आइरहेको छ मिडल ल्यामेलालाई किन प्लान्ट सिमेन्ट भनिन्छ भन्दाखेरि यसले एडजेसेन्ट सेल्सहरूलाई चाहिँ एक आपसमा जोइन गराउने काम गर्छ जसरी तिमीले घर बनाउने बेलामा इँटाको ब्लकहरूलाई चाहिँ बिचमा सिमेन्ट बालुवा हालेर चाहिँ जोइन गराउँछौ त्यस्तै पारामा के गर्छ त मिडल ल्यामेलाले पनि एडजेसेन्ट सेल्सहरूलाई चाहिँ एक आपसमा जोइन गराउने भएको भएर मिडल ल्यामेलालाई प्लान्ट सिमेन्ट भनेर भनिन्छ यसको फंक्सन के हो त मिडल ल्यामेलाको फंक्सन के हो त भनेर सोध्यो भने त्यही भन्ने हो मिडल ल्यामेला सर्भ एज प्लान्ट सिमेन्ट बाइ जोइनिङ एडजेसेन्ट सेल्स भनेर भनेपछि भयो यसको एन्सर है अनि त्यसपछि सेल प्लेट भनेको के हो डिफाइन सेल प्लेट भनेर पनि क्वेशन सोधिरहेको छ यो इम्पोर्टेन्ट नै छ सेल प्लेट तिमीहरूले साइटोकाइनेसिस पढ्यौ सेल डिभिजनमा माइटोसिस मियोसिस पढ्ने बेलामा साइटोकाइनेसिस पढ्यौ साइटोकाइनेसिस दुईवटा मेथडबाट हुन्छ एउटा क्लिवेज मेथड अनि अर्को चाहिँ सेल प्लेट फर्मेसन मेथड भनेर पढाएको थियो के हो त सेल प्लेट भनेको भन्दाखेरि यो सेल प्लेट चाहिँ खासमा साइटोकाइनेसिसको टाइममा जुन सेल डिभाइड भइरहेको टाइममा चाहिँ साइटोकाइनेसिसको टाइममा चाहिँ जुन डिभाइडिङ सेलको सेन्टरमा मिडलमा चाहिँ के हुन्छ त गल्गी बडीज र इन्डोप्लाज्मिक रेटिकुलमबाट जुन प्रोड्युस भएको जुन भेसिकल्सहरू छ हैन त्यो भेसिकल्सहरू डिभाइडिङ सेलको सेन्टरमा चाहिँ एग्रिगेट हुन्छ एक आपसमा चाहिँ प्लेट लाइक फर्ममा चाहिँ एग्रिगेट हुन्छ त्यसपछि चाहिँ तिनीहरूले चाहिँ प्लेट लाइक स्ट्रक्चर बनाउँछ त्यसैले नै सेल प्लेट भनेर भनिन्छ प्लान्ट सेलको कन्डिसनमा त्यही सेल प्लेट पछि गएर मिडल ल्यामेला बन्ने हो है सेल प्लेटले चाहिँ पछि गएर मिडल ल्यामेला बनाउँछ यो चाहिँ गल्गी बडीज र इन्डोप्लाज्मिक रेटिकुलमको भेसिकल्स एक आपसमा फ्युज भएर बन्छ अनि साइक्लोसिस भन्ने छ व्हाट इज साइक्लोसिस डिफाइन साइक्लोसिस भनेर पनि सर्ट क्वेशनमा आउँछ भेरी सर्ट क्वेशनमा यो चाहिँ स्ट्रिमिङ मुभमेन्ट हो साइक्लोसिस भनेको साइटोप्लाज्मको स्ट्रिमिङ मुभमेन्ट हो है एक्टिभ मास मुभमेन्ट पनि भनिन्छ यसलाई तिमीले जुलोजीमा चाहिँ अर्कै पढाएको थियो फेरि त्यसमा चाहिँ जुलोजीमा फुड भ्याकुल्सको मुभमेन्ट भनेर पढाएको थियो होला तर बोटनीमा चाहिँ साइक्लोसिस भन्नाले यो चाहिँ साइटोप्लाज्मको मुभमेन्ट हो एराउन्ड भ्याकुल्स है यो चाहिँ स्ट्रिमिङ मुभमेन्ट अफ साइटोप्लाज्म एराउन्ड भ्याकुल्स प्लान्ट सेलमा एउटा लार्ज सेन्ट्रल भ्याकुल हुन्छ तर एनिमल सेलमा चाहिँ न्युमेरस भ्याकुल्सहरू हुन्छ प्लान्ट्सको कन्डिसनमा त्यो साइटोप्लाज्महरूले चाहिँ स्ट्रिमिङ मुभमेन्ट सो गर्छ वान डिरेक्सनमा सिर्फ ओन्ली वान डिरेक्सनमा चाहिँ स्ट्रिमिङ मुभमेन्ट सो गर्छ तर एनिमलको केसमा न्युमेरस भ्याकुल्सहरू भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ यो साइटोप्लाज्महरू भेरियस डिरेक्सनमा चाहिँ यसले मुभमेन्ट सो गरेको हुनसक्छ त्यही भन्ने डिफाइन साइक्लोसिस भनेर सोध्यो भने चाहिँ इट इज द एक्टिभ मास मुभमेन्ट अर स्ट्रिमिङ मुभमेन्ट अफ साइटोप्लाज्म एराउन्ड भ्याकुल्स हैन प्लान्ट सेलमा चाहिँ के हुन्छ त साइटोप्लाज्म मुभ्स इन वान डिरेक्सन बट इन एनिमल सेल हैन यो चाहिँ भेरियस डिरेक्सनमा चाहिँ मुभ गर्छ भनेर भन्ने र साइक्लोसिस चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि साइटोप्लाज्मको भिस्कोसिटी तिमीले फिजिक्समा पढ्यौ होला सायद फिजिक्स केमिस्ट्री त्यस्तै पढ्यौ होला भिस्कोसिटीमा डिपेन्ड हुन्छ एउटा साइटोप्लाज्मको अर्को चाहिँ टेम्परेचरमा डिपेन्ड हुन्छ साइक्लोसिसको मेन फंक्सन के हो भन्दाखेरि यसले चाहिँ जुन सेल अर्गानेल्सहरूको डिस्ट्रिब्युसनको लागि र फुड मेटेरियल्सहरूको डिस्ट्रिब्युसनको लागि चाहिँ हेल्प गर्छ साइटोप्लाज्म मुभ हुने भइसकेपछि अब यसले चाहिँ मुभमेन्ट्स अफ मेटेरियल्समा सेल अर्गानेल्सहरूमा हेल्प गर्ने भयो अनि एकदमै मोस्टली सोधिरहेको सिम्पल क्वेशन तिमीहरूलाई एकदम फेमिलियर क्वेशन भनेको माइटोकोन्ड्रियाबाट माइटोकोन्ड्रियालाई किन पावर हाउस अफ सेल भनेर भनिन्छ भन्ने क्वेशन सोधिरहेको हुन्छ अब माइटोकोन्ड्रियालाई पावर हाउस किन भनिएको भन्दाखेरि माइटोकोन्ड्रियामा चाहिँ के एबिलिटी हुन्छ भन्दाखेरि यसले एटिपी सिन्थेसाइज गराउन सक्छ है माइटोकोन्ड्रियाले रेस्पिरेसनको टाइममा एरोबिक रेस्पिरेसन जुन युक्यारियोटिक सेल हुन्छ त्यतिखेर एरोबिक रेस्पिरेसनको टाइममा यसले एटिपी सिन्थेसाइज गराउँछ अनि त्यो सिन्थेसिस भएको एटिपीलाई चाहिँ के गर्छ त यसले स्टोर गर्छ एटिपी सिन्थेसाइज गर्ने स्टोर गर्ने र भेरियस मेटाबोलिक एक्टिभिटिजहरू कन्डक्ट गर्नको लागि चाहिन्छ त्यो एनर्जी र त्यतिखेर चाहिँ रिलिज गर्छ है माइटोकोन्ड्रियाले एटिपीलाई सिन्थेसाइज गराउने स्टोर गराउने र चाहिएको बेलामा मेटाबोलिक एक्टिभिटिजहरू गर्नको लागि चाहिएको बेलामा चाहिँ एटिपीलाई रिलिज गर्न सक्ने भएको भएर यसलाई चाहिँ पावर हाउस अफ सेल भनेर भनिन्छ माइटोकोन्ड्रिया आर कल्ड पावर हाउस अफ सेल बिकज इट सिन्थेसाइजेस स्टोर्स एन्ड रिलिज एनर्जी इन द फर्म अफ एटिपी यो एटिपी भनेको एनर्जी करेन्सी हो है
त्यति लेखिदियो तिमीहरूले अनि अर्को छ व्हाई माइटोकोन्ड्रिया एन्ड क्लोरोप्लास्ट सोज सेमी अटोनोमस भनेको टर्म तिमीले सुनिरहेका छौ होला अटोनोमस भनेको अटोनोमी भनेको चाहिँ यहाँ सेमी अटोनोमी भन्ने टर्म आएको छ यहाँ भन्नुको मतलब यो चाहिँ पार्शियल डिपेन्डेन्स भन्न खोजेको अथवा चाहिँ थोरै मात्रामा चाहिँ इन्डिपेन्डेन्ट छ भन्न खोजेको यो किन त माइटोकोन्ड्रिया क्लोरोप्लास्ट कसरी सेमी अटोनोमस नेचरको हुन्छ भन्दाखेरि के हुन्छ त एज माइटोकोन्ड्रिया एन्ड क्लोरोप्लास्ट कन्टेन देयर ओन सर्कुलर डिएनए तिमीहरूले क्लोरोप्लास्ट र माइटोकोन्ड्रियाको जुन एनाटोमी इन्टरनल स्ट्रक्चर पढ्ने बेलामा त्यहाँ स्ट्रोमा वाला अथवा म्याट्रिक्स वाला रिजनमा चाहिँ के थियो भन्दा त्यहाँ डबल स्ट्यान्डर्ड सर्कुलर नेकेड डिएनए थियो है त्यो नेकेड डिएनए थियो त्यसपछि त्यहाँ राइबोसोम्स पनि थियो 70s टाइपको राइबोसोम्स र आरएनए पनि थियो आरएनए सिंगल स्ट्यान्डर्ड नै हुन्छ सबै ठाउँमा त्यहाँ चाहिँ अब माइटोकोन्ड्रिया र क्लोरोप्लास्टमा सर्कुलर डिएनए छ राइबोसोम्स छ अनि आरएनए पनि छ भनेपछि तिमीहरूले फ्लो अफ इन्फर्मेसनमा पढाएको थियो होला यिनीहरूले चाहिँ कसरी गर्छ भन्दा यो तिनटै स्ट्रक्चर भइसकेपछि यिनीहरूले प्रोटिन सिन्थेसाइज गराउन सक्छ प्रोटिन भने प्रोटिनकै मिडियमबाट चाहिँ एक्सप्रेस हुन्छ यिनीहरूको क्यारेक्टरिस्टिक्सहरू एक्सप्रेस हुन्छ त्यति डिटेलमा जान्नु पर्दैन तिमीहरूले चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि माइटोकोन्ड्रिया र क्लोरोप्लास्टमा सर्कुलर डिएनए राइबोसोम र आरएनए भएको कारणले गर्दाखेरि यिनीहरू न्युक्लियर डिएनएमा चाहिँ कम्प्लिटली डिपेन्डेन्ट हुँदैन यिनीहरूले सानोतिनो कामहरू हैन स्मल सानो एक्सटेन्टमा आफ्नो काम आफै गर्न सक्ने भएको कारणले गर्दा यिनीहरू सेमी अटोनोमस हुन्छ यिनीहरूले चाहिँ सेमी अटोनोमी सो गर्छ भनेर भन्ने त्यसपछि छ एक्स्ट्रा न्युक्लियर डिएनए कहाँ पाइन्छ युक्यारियोटिक सेलमा भनेर न्युक्लियर डिएनए भनेको त्यहाँ क्रोमेटिन रेटिकुलम भयो क्रोमेटिन रेटिकुलम बाहेक न्युक्लियसमा बाहेक अरु कहाँ चाहिँ डिएनए पाइन्छ भनेर सोधेको यो क्वेशनले वेयर इज एक्स्ट्रा न्युक्लियर डिएनए लोकेटेड इन युक्यारियोटिक सेल रे तिमीले अहिले भर्खरै मैले भनिसके डिएनए चाहिँ कहाँ पाइन्छ त एक्स्ट्रा न्युक्लियर डिएनए क्लोरोप्लास्ट र माइटोकोन्ड्रियामा पाइन्छ भनेर भनेको छ है यो युक्यारियोटिक सेलको कन्डिसनमा युक्यारियोटिक सेलमा क्लोरोप्लास्ट र माइटोकोन्ड्रियामा चाहिँ एक्स्ट्रा न्युक्लियर डिएनए पाइन्छ न्युक्लियसमा भएको डिएनए भन्दा अर्को बाहेकको पनि त्यो बाहेकको अर्को डिएनए पनि पाइन्छ भन्न खोजेको त्यसपछि which cell organelle is called kitchen of plant cell and why भनेर सोध्छ कुनै टिचरहरुले यो भाइभामा पनि सोधिरहेको छ है मैले बीके सरले भाइभामा सोधेको सुनेको थिए यो क्वेशन बीके सरले भाइभामा सोध्नु भएको थियो यो कुन चाहिँ सेल अर्गानिल चाहिँ किचन भनिन्छ प्लान्ट सेलको किचन भनिन्छ भनेको नर्मली तिमीले लजिक पनि लगाउन सकिन्छ यहाँ मैले तिमीले अब यहाँ एन्सर देखिहाल्यौ सजिलो भयो अहिलेलाई तर किचन भनेको के हो त खाना बनाउने ठाउँ खाना पकाउने ठाउँ नबोल है बाबु एकछिन है किचन भनेको खाना पकाउने ठाउँ भयो हैन अब किचनमा खाना पकाउँछ भनेपछि प्लान्टमा खाना पकाउने ठाउँ त कहाँ हो त यही क्लोरोप्लास्ट त हो हैन लिफमा हो ग्रीन लिफ अथवा चाहिँ ग्रीन पार्ट प्लान्टको कुनै पनि ग्रीन पार्टले चाहिँ फोटोसिन्थेसिस गराएर फुड बनाउन सक्छ भनेपछि हामीले जाने अनुसार फुड बनाउने त कहाँबाट हो त लिफमा र लिफमा भएको क्लोरोप्लास्ट भन्ने जुन सेल अर्गानेल्स छ लिफमा मेजोफिल सेल्स हुन्छ मेजोफिल सेल भित्र चाहिँ सेल अर्गानेल्सको रूपमा चाहिँ क्लोरोप्लास्ट प्रेजेन्ट हुन्छ है यो क्लोरोप्लास्टमा चाहिँ फुड सिन्थेसाइज हुन्छ त्यही भएर कुन चाहिँ सेल अर्गानेल्सलाई चाहिँ प्लान्ट सेलको किचन भनिन्छ भनेर सोध्यो भने क्लोरोप्लास्टलाई भनिन्छ भनेर थाहा हुनु पर्यो है धेरै दिमाग लाउनै पर्दैन घोक्नै पर्दैन किचन भनेको खाना पकाउने ठाउँ र प्लान्टको सेलमा खाना कहाँतिर बन्छ त कुन चाहिँ सेलमा कुन चाहिँ सेल अर्गानिजले खाना बनाउन हेल्प गर्छ भन्दा क्लोरोप्लास्टले यो मेजोफिल सेलमा हुन्छ यो त्यसपछि आउँछ फुल फर्म लेख एसईआर र आरईआर को फुल फर्म लेख भनेर आउँछ यसमा पनि गाह्रो छैन तर तिमीले सोच्नु पर्यो धेरै जस्तोले के लेखिन्छ मैले एकदम फेस गरेको कुरा मैले एकदमै त्यो कपी चेक गर्दाखेरि थाहा पाइरहेको कुरा हो धेरै जस्तो स्टुडेन्टले चाहिँ आरईआर मा मिस्टेक गर्दैन आरईआर भनेको रफ एन्डोप्लाज्मिक रेटिकुलम हो भनेर लेख्छ तर रफ को उल्टो त के हो त सफ्ट हो भन्ने कन्सेप्टले गर्दाखेरि सोचले गर्दाखेरि के गर्दिन्छ तिनीहरूले रफ एन्डोप्लाज्मिक रेटिकुलम आरईआर स्ट्यान्ड्स फर अथवा चाहिँ आरईआर को फुल फर्म आरईआर लेख्छ इक्वल्स टु लेख्छ रफ एन्डोप्लाज्मिक रेटिकुलम लेखिदिन्छ त्यसपछि एसईआर मा चाहिँ के लेखिन्छ त तिनीहरूले शिशिरको यहाँ आवाज आइरहेको छ शिशिर म्युट गर त बाबु शिशिर म्युट गर है सबैले म्युट गर त बाबु हो क्लास डिस्टर्ब हुन्छ सर श्यामलाई नि एक्सेप्ट गर्नु रे कसलाई श्यामलाई त्यो एक्जिट गर्ने सर स्क्रिन नै आएन के
एकछिन पख यहाँ भास्मी भन्नेले एक्सप्लेन गर्नु एकछिन पख तिमीले उस नगर त बाबु आवाज ननिकाल त यस्तै कसैले चाहिँ एडमिट गराउनु पर्यो भने भन है यहाँ एडमिट हुँदैछ तिमीले भास्मी है लिभ सर गर्ने भास्मी एक्जिट गर्ने लिभ गर्ने एडमिट गर्ने काम नगर है क्लास डिस्टर्ब हुन्छ ल ठिकै छ अब आयो सबैजना एडमिट भयो हैन ल अब स्क्रिन देख्यो अब देख्यो स्क्रिन देख्यो कि देखेन स्क्रिन देखेन आएन के सर देखेन सर ल एकैछिन पख त्यसो भए अब आएको छ आउनु ला सर आयो सर ल आयो ठिक आयो छ। ल अब नबोला है बाबु है बल्ल अघिसम्म आएको थिएन आएन ल म एक्लै बोलिरहेको रहेछ त्यसो भए त खत्तम भयो नि अनि ठिकै छ अब म्युट गर अब आयो नि सबैले अब हेर है त गलत भएछ तिमीले अलि पहिला भनेको पनि सजिलो हुन्थ्यो त्यसो भए यस्तो बेलामा चाहिँ बोल्नुपर्छ बोल्नै दिनु न सर बोल्न दिनु भने सर भन्नु त खोज्यो ल ल ठिकै छ सर तपाईले अनम्युट गर्नु अब भयो है अब भयो तिमीले स्क्रिनमा केही पनि छेडखानी नगर है यहाँ कसले के केरिसकेको छ यहाँ त्यस्तो केही पनि नगर ल ल स्क्रिन देखाएको छौ भने अब फेरि सुरु गरौँ है मैले कहाँ त्यस्तो नगर त कसले गर्यो यो मैले के भन्न लाथे कहाँ पुगेको थिएँ हाम्रो भन्दाखेरि इरेज गर त बाबु यो कसले गरेको हामीले कहाँ पढाएको थियौँ रफ इन्डोप्लाज्मिक रेटिकुलम र स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको चाहिँ फुल फर्मको बारेमा थियो हामी तिमीहरूले के गर्छौ धेरै जसोले है मैले कपी चेक गर्दा भेटिरहेको रफ इन्डोप्लाज्मिक रेटिकुलमको फुल फर्म रफ इन्डोप्लाज्मिक लेख्छौ आरईआर को फुल फर्म रफ इन्डोप्लाज्मिक रेटिकुलम लेख्छौ त्यो एकदम ठिक छ तर जब एसईआर को कुरा आउँछ तिमीले रफ को अपोजिट वर्ड त के हो सफ्ट हो भन्ने हुन्छ मनमा है अनि त्यही अनुसार रफ इन्डोप्लाज्मिक रेटिकुलम भयो यो आरईआर भनेको त रफ ईआर के अरे आरईआर भनेको रफ इन्डोप्लाज्मिक रेटिकुलम हो त्यो सोचिसकेपछि एसईआर मा चाहिँ डाइरेक्टली के नसोचिकन चाहिँ सफ्ट इन्डोप्लाज्मिक रेटिकुलम लेखिदिन्छौ र गलत हुन्छ एन्सर 0.5 मार्क्स मात्रै आउँछ त्यसपछि रफ इन्डोप्लाज्मिक रेटिकुलम एसईआर भनेपछि तिमीले रफ को चाहिँ अब स्मुथ हो भनेर सोच्नु पर्यो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम किन स्मुथ हुन्छ त यिनीहरु भन्दा यो इन्डोप्लाज्मिक रेटिकुलम स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको सर्फेसमा राइबोसोम्सहरु हुँदैन हैन राइबोसोम्सको कारणले गर्दाखेरि यिनीहरुको रफ एपियरेन्स देखिएको राइबोसोम एब्सेन्ट भइसकेपछि राइबोसोम लुज गरिसकेपछि त्यो इन्डोप्लाज्मिक रेटिकुलम चाहिँ स्मुथ देखिन्छ त्यही भएर एसईआर लाई चाहिँ स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम भनेर लेख्ने रफ आरईआर लाई चाहिँ रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेर लेख्ने है त्यसपछि लाइसोसोमलाई किन सुसाइडल ब्याग भनिन्छ भनेर पनि सोध्छ एकदमै सोधिराख्ने क्वेशन हो लाइसोसोमलाई किन सुसाइडल ब्याग भनेको यस्तै अब यो आत्मघाती रहेछ यो आतंकवादी भन्छौ कि तिमीले के भन्छौ आत्मघाती भन्छौ नि हैन त्यस्तै पारामा लाइसोसोमले चाहिँ किन यो नाम किन दिएको भन्दा जब कुनै पनि सेल प्याथोलोजिकल कन्डिसनमा हुन्छ अथवा कुनै सेल बुढो भयो है एजिङ भयो त्यो डिजिज लाग्यो अथवा मर्यो भने त्यतिखेर चाहिँ के गर्छ त प्याथोलोजिकल कन्डिसनमा के गर्छ त लाइसोसोम सेल भित्र भएको लाइसोसोमले चाहिँ के गर्छ त आफ्नो आउटर लेयर लाइसोसोममा जम्मै एउटा मात्रै सिंगल मेम्ब्रेन प्रेजेन्ट हुन्छ है सिंगल मेम्ब्रेन हुन्छ लाइसोसोम सिंगल मेम्ब्रेन बाउन्डेड सेल अर्गानिजम लाइसोसोम भनेको जब प्याथोलोजिकल कन्डिसन छ अथवा चाहिँ लाइसोसोम त्यो सेल चाहिँ एजिङ भयो बुढो भयो डेड भयो डिजिजहरु लाग्यो भने त्यहाँ त्यो सेल भित्र भएको लाइसोसोमले आफ्नो जुन आउटर कभरिङ छ त्यसलाई रप्चर गराएर लाइसोसोमल इन्जाइम्स रिलिज गराइदिन्छ त्यो लाइसोसोमल इन्जाइम रिलिज भइसकेपछि के गर्छ त यसले चाहिँ के गर्छ त त्यो सेललाई टिस्युजलाई र अर्गनलाई चाहिँ डिस्ट्रोय गराइदिन्छ त्यही भन्न खोजिएको व्हाइ लाइसोसोम्स आर कल्ड सुसाइडल ब्याग अथवा चाहिँ व्हाट इज सुसाइडल ब्याग भनेर आयो भने चाहिँ त्यही अनुसार एन्सर लेख्ने हो सपोज यो क्वेशन आयो तिमीलाई एक्जाममा भने लाइसोसोमलाई सुसाइडल ब्याग भनिन्छ किनभने इट हेल्प्स इन सेल्फ डिस्ट्रक्सन आत्महत्या भनेको त यो सेल्फ डिस्ट्रक्सन अथवा अटोलाइसिस अटो भनेको सेल लाइसिस भनेको ब्रेकडाउन हो है सेल्फ डिस्ट्रक्सन और अटोलाइसिस अफ अ सेल टिस्यु और अर्गन सेललाई पनि टिस्युलाई पनि र अर्गनलाई पनि यसले के गर्छ त डिस्ट्रोय गराउन सक्छ बाइ रिलिज अफ लाइसोसोमल इन्जाइम्स लाइसोसोम सेकेन्डरी लाइसोसोमले रिलिज गर्छ त्यो एक्टिभ डाइजेस्टिभ इन्जाइम्सहरु त्यो
लाइसोसोमल इन्जाइम रिलिज गराएर चाहिँ के गर्छ त त्यो सेललाई चाहिँ रस्ट गराइदिन्छ कसले गरेको यस्तो अब हेर है तिमीले फेरि मुड खराब नगर हो केटाकेटी राम्रोसँग ध्यान दिएर पढ कसले गरेको नगर है यस्तो यो रेकर्ड भइरहेको छ त्यसपछि आउँछ तिमीलाई अटोफ्यागी भनेको के हो भनेर व्हाट इज अटोफ्यागी भनेर अटोफ्यागी भनेको चाहिँ तिमीले लाइसोसोमकै बारेमा पढ्दाखेरि पाउँछौ अटोफ्यागी र हेटेरोफ्यागी भनेको यसमा चाहिँ के हुन्छ भन्दाखेरि जब सेल चाहिँ प्याथोलोजिकल कन्डिसनमा हुन्छ अथवा प्याथोलोजिकल भन्ने आइन्छ जब सेल चाहिँ स्टार्भ कन्डिसन है सेलमा चाहिँ जब चाहिँ फुड मेटेरियल्सहरुको चाहिँ डिफिसियन्सी हुन्छ त्यतिखेर चाहिँ के गर्छ भन्दाखेरि सेलले चाहिँ आफू भित्र भएको रिजर्भ फुडलाई है सेल भित्र भएको रिजर्भ फुडलाई अथवा कुनै सेल अर्गानेल्स जुन ओल्ड माइटोकोन्ड्रिया इन्डोप्लाज्मिक रेटिकुलम गल्गी बडी जे पनि हुन सक्छ ओल्ड सेल अर्गानेल्स अथवा रिजर्भ फुडलाई चाहिँ डाइजेस्ट गराइदिन्छ ड्युरिङ स्टार्भेसन अर प्याथोलोजिकल कन्डिसन त्यसलाई चाहिँ हामीले अटोफ्यागी भनेर भन्छौं यो लाइसोसोमले नै गर्ने हो सेकेन्डरी लाइसोसोमले जब सेल चाहिँ स्टार्भेसन अथवा चाहिँ प्याथोलोजिकल कन्डिसनमा हुन्छ त्यतिखेर उसले चाहिँ स्टार्भेसन भनेपछि खाना नपाइरहेको कन्डिसनमा चाहिँ उसले के गर्छ सेल भित्र भएको रिजर्भ फुड अथवा बाँकी सेल अर्गानेल्सहरुलाई कुनै कुनै जुन ओल्ड सेल अर्गानेल्सहरु हुन्छ त्यसलाई चाहिँ डाइजेस्ट गराइदिन्छ त्यसलाई हामीले अटोफ्यागी भनेर भन्छौं अटोफ्यागी र अटोलाइसिसमा डिफरेन्सेस छ है साइटोलोजी भनेको चाहिँ के हो त साइटोलोजी भनेको सेल र सेल अर्गानेल्सको स्ट्रक्चर र कम्पोजिसन स्टडी गर्ने सब्जेक्ट भयो है यो एउटा स्टडी हो हैन जसमा चाहिँ के हुन्छ त सेलको र सेल अर्गानेल्सको स्ट्रक्चर र कम्पोजिसनको बारेमा स्टडी गरिन्छ सजिलै छ तिमीले मजाले लेख्न सक्छौ एक्जाममा अर्को क्वेशन पनि सोध्छ डिफाइन ट्रू न्यूक्लियस अर इन्सिपिएन्ट न्यूक्लियस डिफाइन ट्रू न्यूक्लियस अर अर्गनाइज्ड न्यूक्लियस भनेर क्वेशन सोधिरहेको हुन्छ कस्तो न्यूक्लियसलाई ट्रू न्यूक्लियस भनिन्छ अथवा अर्गनाइज्ड न्यूक्लियस भनिन्छ र कस्तो न्यूक्लियसलाई चाहिँ फल्स न्यूक्लियस अथवा इन्सिपिएन्ट न्यूक्लियस भनिन्छ यो सोधिरहेको क्वेशन हो ल आएर सपोज एक्जाममा आएर त सायद तिमीले लेख्न सक्थेनौ ट्रू न्यूक्लियस भनेको अर्गनाइज्ड न्यूक्लियस भनेको के भनेर सोध्यो भने त तिमीले लेख्न सक्थेनौ होला अथवा सक्थ्यौ होला सक्नेले के लेख्थ्यौ नसक्नेले के लेख्थ्यौ अब यो लेख्दा चाहिँ के हुन्छ भन्ने कुरा है त धेरै घोक्नी हैन यस्तो कुराहरु बायोमा धेरै घोकेर काम छैन नर्मल बुझिन्ने तिमीले प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलमा जस्तै युक्यारियोटिक सेलमा जुन न्यूक्लियस हुन्छ त्यो न्यूक्लियसमा चाहिँ के हुन्छ त न्यूक्लियस तिमीले स्ट्रक्चर अफ न्यूक्लियस पढ्ने बेलामा त्यहाँ दुईवटा मेम्ब्रेन पढाएको थियौ आउटर न्यूक्लियर मेम्ब्रेन र इनर न्यूक्लियर मेम्ब्रेन भनेर अनि त्यो न्यूक्लियर मेम्ब्रेन भन्दा भित्र पढे के थियो साइटोप्लाज्म जस्तै ग्रेनुलर म्याट्रिक्स थियो त्यस्तै हामीले न्यूक्लियोप्लाज्म भनेर भनेका थियौ त्यसपछि त्यो न्यूक्लियोप्लाज्ममा एउटा डेन्स डार्कली स्टेन्ड राउन्डेड अथवा ओभल शेपको चाहिँ स्ट्रक्चर थियो त्यसको चाहिँ हामीले के भनेका थियौ न्यूक्लियोलस भनेर भनेका थियौ र त्यो न्यूक्लियोलससँग एट्याच भएर एकदमै लामो हैन एकदमै डेन्स लङ र फाइन थ्रेडलाई जुन क्रोमेटिन रेटिकुलमहरु चाहिँ एक आपसमा ओभरल्याप भएर क्रस भएर चाहिँ के क्रोमेटिन रेटिकुलम बनेको थियो है यदि न्यूक्लियसमा न्यूक्लियोप्लाज्म छ न्यूक्लियोलस छ क्रोमेटिन रेटिकुलम छ र त्यो सबै स्ट्रक्चरले चाहिँ बाहिरबाट चाहिँ न्यूक्लियर मेम्ब्रेन इन्क्लोज गरेको छ भने त्यस्तो खालको न्यूक्लियसलाई चाहिँ अर्गनाइज्ड न्यूक्लियस भनेर भनिन्छ है अर्गनाइज्ड न्यूक्लियस भनेको त्यस्तो न्यूक्लियस ह्याभिङ न्यूक्लियर मेम्ब्रेन न्यूक्लियोप्लाज्म न्यूक्लियोलस एन्ड क्रोमेटिन रेटिकुलम लाई चाहिँ हामीले ट्रू न्यूक्लियस इज कल्ड ट्रू न्यूक्लियस अथवा अर्गनाइज्ड न्यूक्लियस भनेर भन्छौं अब इन्सिपिएन्ट न्यूक्लियस अथवा फल्स न्यूक्लियस भनेको चाहिँ के हो भन्दाखेरि यदि त्यस्तो न्यूक्लियस छ जसमा चाहिँ के छैन त न्यूक्लियर मेम्ब्रेन पनि छैन न्यूक्लियोप्लाज्म पनि छैन न्यूक्लियोलस पनि छैन मात्र के छ त क्रोमेटिन रेटिकुलम छ त्यो क्रोमेटिन रेटिकुलम पनि के को फर्ममा छ भन्दाखेरि नेगेट सर्कुलर डीएनए भने त्यस्तो खालको न्यूक्लियसलाई हामीले इन्सिपिएन्ट न्यूक्लियस अथवा फल्स न्यूक्लियस भनेर भन्छौं तिमीले यो केमा पढाएको थियौ प्रोक्यारियोटिक सेलमा पढाएको थियौ प्रोक्यारियोटिक सेलमा के पढाएको थियो भन्दाखेरि यस्तै खालको चाहिँ न्यूक्लियर मेटेरियल भनेर पढाएको थियो त्यहाँ डबल स्ट्यान्डर्ड सर्कुलर नेकेड डीएनए लाई चाहिँ हामीले न्यूक्लियर मेटेरियल भनेर भनेको थियो न्यूक्लियर मेटेरियल्स आर प्रेजेन्ट इन द फर्म अफ डबल स्ट्यान्डर्ड नेकेड सर्कुलर डीएनए भनेर भनेको थियो र यो सर्कुलर डीएनए पनि के थियो त भन्दै साइटोप्लाज्ममा फ्रीली चाहिँ के भयो त सस्पेन्डेड भएर बसिरहेको थियो है त्यही भन्ने है इन्सिपिएन्ट न्यूक्लियस भनेको न्यूक्लियस विदाउट न्यूक्लियर मेम्ब्रेन न्यूक्लियोप्लाज्म न्यूक्लियोलस एन्ड क्रोमेटिन रेटिकुलम प्रेजेन्ट इन द फर्म अफ नेकेड सर्कुलर डीएनए भनेर भन्नु त्यसपछि एटीपी एडीपी र एएमपी को फुल फर्म लेख भनेर पनि आउन सक्छ कहिलेकाहीँ के लेख्छौ त्यतिखेर भने एटीपी अघि मैले चाहिँ
माइटोकोन्ड्रिया पढ्ने बेलामा पढाउने बेलामा माइटोकोन्ड्रियाको बारेमा चाहिँ एटीपी भन्ने टर्म युज गरेको थियो यो के हो त यो ए भनेको एडिनोसाइन त्यो तिमीले डीएनए मा पढाएको थियौ ठिकै छ कुसुम एकछिन ल डीएनए पढाएको थियौ डीएनए मा चाहिँ नाइट्रोजनस बेसिसहरुमा एडिनाइन एडिनोसाइन ग्युनाइन साइटोसिन के भनेर पढाएको थियो हैन त्यही एडिनोसाइन हो यो एडिनोसाइन ट्राइफोस्फेट हो एटीपी भनेको त्यसपछि आउँछ एडीपी टी यसमा चाहिँ टी भन्नेले ट्राई भनेको तीनवटा एडिनोसाइनमा तीनवटा ट्राई पी भनेको फोस्फेट एडिनोसाइनमा तीनवटा फोस्फेट जोडिएको भन्न खोजेको र एडीपी भन्नाले अब डी भनेको डाई अथवा बाई यो एडीपी भन्नाले एडिनोसाइन डाइफोस्फेट अथवा चाहिँ दुईवटा फोस्फेट छ एडिनोसाइनमा भन्न खोजेको र यदि एएमपी भनेर आयो भने चाहिँ एडिनोसाइन मोनोफोस्फेट हो भनेर बुझ्नु पर्यो है त्यहाँ अब भन त कुसुम के भन्न खोज्यौ तिमीले कुसुम के भन्नु थियो तिमीलाई कुसुमलाई के भन्नु छ भने छिटो अनम्युट गरेर भनिहाल त नानी हैन भने क्लास अगाडि बढ्छ ओके क्लास अगाडि बढ्यो अब है त्यसपछि आउँछ तिमीलाई डिफाइन एमाइटोसिस भनेर तिमीहरु भन्दा दुई ब्याच अघिल्लो जस्तै तिमीहरु अहिले 11 छौ 12 अहिलेको 12 को भन्दा अघिल्लो ब्याचमा चाहिँ के आथ्यो डिफाइन एमाइटोसिस भनेर आथ्यो क्वेशन है एमाइटोसिस भनेको के भनेर क्वेशन आथ्यो अनम्युट गर है अब तिमीले क्वेशन सोध्ने टाइम सकियो पछि बोला तिमीले क्वेशन टिपिराख के छ भने एमाइटोसिस भनेर 1 मार्क्स मा आएको थियो व्हाट इज एमाइटोसिस डिफाइन एमाइटोसिस भनेर कस्तो खालको सेल डिभिजन हो त हामीले तीन किसिमको सेल डिभिजन पढाएको बाबु म्युट गर है म्युट गर हामीले तीन किसिमको के पढाएको थियौ सेल डिभिजन पढाएको थियौ एमाइटोसिस माइटोसिस र मियोसिस अनि एमाइटोसिस भनेको चाहिँ कस्तो खालको सेल डिभिजन हो भन्दा यसमा चाहिँ यो चाहिँ एकदमै सिम्पल डाइरेक्ट मेथड हो सेल डिभिजनको एकदमै सिम्पल सेल डिभिजनहरुमध्ये एकदमै सिम्पल र डाइरेक्ट मेथड हो किन यसलाई डाइरेक्ट मेथड भनेको भन्दाखेरि यसमा सेल चाहिँ के हुन्छ त सेल डिवाइडिङ सेल जुन सेल डिवाइड हुनुपर्ने हो त्यो डिवाइड हुनुपर्ने सेल डाइरेक्टली इलंगेट भइदिन्छ अनि सेल भित्र भएको न्यूक्लियस पनि इलंगेट भइदिन्छ र त्यो इलंगेट भइसकेपछि न्यूक्लियस डिवाइड भइदिन्छ न्यूक्लियस डिवाइड भइसकेपछि साइटोप्लाज्म पनि डिवाइड भइदिन्छ भनेपछि यसमा जस्तै तिमीले माइटोसिस पढ्यौ माइटोसिसमा के हुन्थ्यो क्यारियोकाइनेसिस हुन्थ्यो क्यारियोकाइनेसिसमा चाहिँ फेरि प्रोफेज मेटाफेज एनाफेज टेलोफेज थियो प्रोफेजमा के हुन्थ्यो अहिले न्यूक्लियर मेम्ब्रेन डिसेपियर हुन्थ्यो त्यसपछि स्पिन्डल फाइबर फर्मेसन हुन्थ्यो क्रोमेटिन रेटिकुलमहरु चाहिँ के हुन्थ्यो क्रोमोजोममा कन्भर्ट हुन्थ्यो त्यस्तो केही पनि हुँदैन यहाँ त के हुन्छ त डाइरेक्टली न्यूक्लियस इलंगेट भएर दुईवटा डटर न्यूक्लियरमा डिवाइड हुन्छ अनि त्यो दुईवटा डटर न्यूक्लियरलाई चाहिँ इन्क्लोज गराएर हैन एउटा सेलमा चाहिँ एउटा न्यूक्लियस पर्ने गरी चाहिँ साइटोकाइनेसिस भएर अथवा चाहिँ त्यहाँ साइटोप्लाज्मको डिवाइड हुन्छ भनेपछि एमाइटोसिस चाहिँ के हो त एउटा सिम्पल डाइरेक्ट मेथड अफ सेल डिभिजन हो जसमा के हुँदैन त क्रोमोजोमको डिफरेन्सिएसन हुँदैन न्यूक्लियर मेम्ब्रेनको फर्मेसन डिसेपियर के पनि हुँदैन र स्पिन्डल फाइबर यो प्रोटिनले बनेको फाइबर हो स्पिन्डल फाइबरको डेभलपमेन्ट हुँदैन यो केही नभइकन के हुन्छ त न्यूक्लियस डाइरेक्टली डिवाइड भएर साइटोप्लाज्म डिवाइड भएर चाहिँ दुईवटा डटर सेल्सहरु बन्छ त्यस्तो खालको सेल डिभिजनलाई हामीले एमाइटोसिस भनेर भन्छौं है एमाइटोसिस भनेको चाहिँ इट इज द सिम्पल डाइरेक्ट मेथड अफ सेल डिभिजन इन व्हिच सेल एन्ड न्यूक्लियस इलंगेट्स एन्ड डिवाइड डाइरेक्टली इन्टु टु डटर न्यूक्लियर दुईवटा डटर न्यूक्लियर बन्छ यसमा क्रोमोजोमको डिफरेन्सिएसन भन्नाले क्रोमेटिन रेटिकुलमहरु चाहिँ के हुँदैन त क्रोमेटिन रेटिकुलमहरु डिफरेन्सिएसन भएर क्रोमोजोम्सहरु बन्दैन भन्न खोजेको डिफरेन्सिएसन अफ क्रोमोजोम्स एन्ड डेभलपमेन्ट अफ स्पिन्डल फाइबर डु नट टेक प्लेस यसै कारणले है अब एमाइटोसिस चाहिँ केमा हुन्छ त भन्दा तिमीले यतिको भनिसकेपछि लगभग याद गर्नुपर्ने हो फंगी पढ्यौ फंगैमा तिमीले चाहिँ के पढ्यौ फिसन पढ्यौ होला बर्डिङ पढ्यौ होला फ्र्यागमेन्टेसन तिमीले चाहिँ प्यारामेसियम पढ्ने बेलामा फिसन पढ्यौ यिनीहरु सबै एमाइटोसिसको एक्जाम्पलहरु भयो है मोस्टली प्रिमिटिभ अर्गानिजमहरुमा चाहिँ यस्तो खालको सेल डिभिजन पाउँछौ मल्टिप्लिकेसनमा हेल्प गर्छ भेजिटेटिभ प्रोपागेसनमा हेल्प गर्छ यसले के हो भन्दा यसको एक्जाम्पल भनेको फ्र्यागमेन्टेसन फिसन बर्डिङ भनेको एमाइटोटिक सेल डिभिजनको एक्जाम्पल भयो है त्यसपछि एमाइटोसिसलाई चाहिँ किन डाइरेक्ट सेल डिभिजन भनिन्छ किन यसलाई चाहिँ डाइरेक्ट मेथड अफ सेल डिभिजन भनिन्छ भन्दाखेरि त्यही हो यी माथिको कुरा किनकि यसमा क्रोमोजोमको डिफरेन्सिएसन र न्यूक्लियर मेम्ब्रेनको के रे न्यूक्लियर मेम्ब्रेन भन्न आइछ स्पिन्डल फाइबरको फर्मेसन हुँदैन हैन
डिफरेन्सिएसन अफ क्रोमोजोम एन्ड डेभलपमेन्ट अफ स्पिन्डल फाइबर डज नट टेक्स प्लेस एउटा कुरा। अनि अर्को न्युक्लियर मेम्ब्रेन पनि के हुँदैन त्यो डिसेपियर हुने रिएपियर हुने हुँदैन। न्युक्लियर मेम्ब्रेन पर्सिस्ट थ्रु आउट द सेल डिभिजन है, थ्रु आउट द डिभिजन। त्यही भएर भनिएको यसलाई डाइरेक्ट मेथड अफ सेल डिभिजन भन्नुको कारण यसमा क्रोमोजोमल डिफरेन्सिएसन र स्पिन्डल फाइबर फर्मेसन हुँदैन भन्न खोजेको है। अरु माइटोसिस र मियोसिस मध्ये त्यो हुन्छ, तिमीलाई थाहा छ त्यो कुराहरू। अनि माइटोसिसको डेफिनेसन लेख भनेर आयो भने चाहिँ माइटोसिस चाहिँ यस्तो खालको सेल डिभिजन हो जसमा चाहिँ एउटा प्यारेन्टल सेल डिभाइड भएर दुईवटा कम्प्लिटली आइडेन्टिकल डटर सेलहरू बन्छ हैन। त्यो डटर सेल्सहरूमा सिमिलर टाइपको र सेम नम्बरमा चाहिँ क्रोमोजोम्सहरू पाइन्छ भनेर भन्नुपर्छ तिमीहरूले। डिफाइन माइटोसिस भनेर आयो भने द टाइप अफ सेल डिभिजन इन विच सिंगल प्यारेन्टल सेल, यो प्यारेन्टल सेल चाहिँ सोम्याटिक सेल हो हेरी, दुईटा किसिमको सेल हुन्छ, सोम्याटिक सेल र जर्मिनल सेल। र माइटोसिस चाहिँ सोम्याटिक सेलमा अकर हुन्छ। माइटोसिसको डेफिनेसन लेख भनेर आयो भने चाहिँ यस्तो खालको सेल डिभिजन द टाइप अफ सेल डिभिजन इन विच सिंगल प्यारेन्टल सेल डिभाइड्स टु फर्म टु कम्प्लिटली आइडेन्टिकल, दुईटा एकदमै उस्तै उस्तै क्वालिटेटिभली र क्वान्टिटेटिभली आइडेन्टिकल डटर सेल्सहरू बन्छ। त्यो डटर सेल्सहरुको चाहिँ कस्तो हुन्छ त भन्दा क्रोमोजोम्सको नम्बर र क्रोमोजोमको टाइप सिमिलर हुन्छ है। त्यही भएर यसलाई चाहिँ त्यस्तो खालको सेल डिभिजन हामीले माइटोसिस भनेर भन्छौँ। त्यसपछि किन माइटोसिसलाई सोम्याटिक सेल डिभिजन भनेर सोध्यो भने मैले अहिले भर्खरै भने किनकि माइटोसिस अथवा माइटोटिक सेल डिभिजन सोम्याटिक सेलमा चाहिँ अकर हुन्छ, त्यही भएर माइटोसिसलाई चाहिँ सोम्याटिक सेल डिभिजन भनेर भनिन्छ है। बिकज माइटोसिस अकर्स इन सोम्याटिक सेल सो इट इज कल्ड सोम्याटिक सेल डिभिजन भनेर भनिन्छ। अनि माइटोसिसलाई किन इक्वेसनल सेल डिभिजन भनिन्छ त, त्यो पनि त्यही किन हामीले एन्सर दिइसक्यौं। किनकि जुन दुईवटा डटर सेल्सहरू बनेको थियो त्यो दुईवटा डटर सेल्समा चाहिँ के हुन्छ त सिमिलर टाइपको र सेम नम्बरमा चाहिँ क्रोमोजोम्सहरू चाहिँ डिस्ट्रिब्युट भएको हुन्छ, त्यही कारणले इक्वेसनल सेल डिभिजन भनेको है। माइटोसिस इज कल्ड इक्वेसनल सेल डिभिजन बिकज टू डटर सेल्स आर फर्मड ह्याभिङ सेम नम्बर एज वेल एज सेम टाइप अफ क्रोमोजोम्स है। यति कुरा याद राख्नु पर्यो तिमीहरूले, एक्जाममा सोध्ने क्वेसन यस्तै हो। अब माइटोसिस मेनली माइटोसिससँग ओरिएन्टेड भएर एक्जाममा चाहिँ क्वेसन सोध्छ माइटोसिसको मेटाफेजलाई कसरी तिमीहरूले छुट्याउँछौ, कसरी डिस्टिङ्ग्विस गर्छौ, रिकग्नाइज गर्छौ, एनाफेजलाई कसरी रिकग्नाइज गर्छौ, यो सोध्न सक्छ तिमीहरूलाई। अथवा तिमीहरूलाई पछि के गरी स्टडी गर्नु पर्यो भने पनि अब टेम्पोररी स्लाइडहरू स्टडी गर्न लगायो, पर्मानेन्ट स्लाइडहरू स्टडी गर्न लगायो। अब यो चाहिँ माइटोसिस हो कि मियोसिस हो कि माइटोसिसको कुन चाहिँ फेज हो त्यो थाहा हुनु पर्यो। सेल डिभिजन पढिसक्यौ भने मेटाफेजमा चाहिँ के हुन्छ भन्दा मेटाफेजलाई कसरी छुट्याउने हो त मेन बेसिस भनेको यसमा चाहिँ क्रोमोजोम्सहरू डिभाइडिङ सेलको चाहिँ एकदमै सेन्टरमा है, सेन्टरमा चाहिँ आएर एरेन्ज हुन्छ। तिमीले अर्थको सेन्ट्रल लाइनलाई सबभन्दा मिडल लाइनलाई है, अर्थमा चाहिँ पृथ्वीको जुन एकदम सेन्ट्रल लाइन छ त्यसलाई चाहिँ इक्वेटर भने जस्तै डिभाइडिङ सेलको जुन सेन्टर छ सेलको सेन्टरलाई पनि इक्वेटर भनिन्छ। अनि त्यसै त्यो एकदमै सेलको सेन्टरमा चाहिँ के हुन्छ त क्रोमोजोम्सहरू एरेन्ज भएर बस्छ। कसरी हुन्छ भन्दा क्रोमोजोम्सहरू त स्पिन्डल फाइबरमा एट्याच भएको हुन्छ हैन। त्यो स्पिन्डल फाइबरको डिफरेन्शियल कन्ट्र्याक्सन हुन्छ। त्यो डिफरेन्शियल कन्ट्र्याक्सन भइसकेपछि अब सबै क्रोमोजोम्सहरू त्यो पोलतिर छ अथवा सेन्टरमा छ, पोलतिर छ भने सेन्टरमा ल्याउनु पर्यो, सेन्टरमा छ भने सेन्टरमै भइराखोस् हैन। त्यसरी चाहिँ स्पिन्डल फाइबरले चाहिँ के गर्छ त क्रोमोजोम्सहरूलाई चाहिँ डिभाइडिङ के अरे सेलको चाहिँ सेन्टरमा ल्याएर चाहिँ एरेन्ज गराउँछ हैन। त्यो प्रोसेसलाई चाहिँ कङ्ग्रेसन भनिन्छ है। त्यो क्रोमोजोम्सहरू डिभाइडिङ सेलको मेटाफिजिक प्लेटमा अथवा चाहिँ इक्वेटोरियल प्लेटमा चाहिँ एरेन्ज गराउने प्रोसेसलाई कङ्ग्रेसन भनिन्छ। त्यसरी नै छुट्याउने हामीले। मेटाफेज छुट्याउन कसरी सकिन्छ भन्दाखेरि किनकि मेटाफेजमा क्रोमोजोम्सहरू सेन्टर अफ स्पिन्डल अथवा इक्वेटोरियल लाइनमा चाहिँ एरेन्ज भएर बसेको हुन्छ। त्यो प्रोसेसलाई चाहिँ हामीले कङ्ग्रेसन भन्छौँ। त्यही हो यहाँ प्रोसेस अफ एरेन्जमेन्ट अफ chromosomes at the center of spindle due to differential contraction of spindle fiber during metaphase is called congregation। त्यही हो है। यो पार्टीसँग रिलेटेड कुरा हैन, यो कङ्ग्रेसन एमाइलेसन भन्न खोजेको हैन। कङ्ग्रेसन भनेको क्रोमोजोम्सहरू सेलको मेटाफेज स्टेजमा चाहिँ सेलको सेन्टरमा आएर एरेन्ज हुने प्रोसेस हो। त्यसपछि मियोसिसको डेफिनेसन पनि आउँछ। मियोसिसलाई तिमीहरूले चाहिँ के भन्नु पर्यो, यो चाहिँ यस्तो सेल डिभिजन हो हैन जसमा चाहिँ एउटा प्यारेन्टल सेल डिभाइड भएर चारवटा डटर सेल्स बन्छ। माइटोसिस एमाइटोसिसमा दुईवटा डटर सेल्स बन्ने भयो भने मियोसिसमा चाहिँ के हुन्छ त प्यारेन्टल सेल डिभाइड भएर चारवटा डटर सेल्सहरू बन्छ। नर्मली
मियोसिस डिप्लोइड सेलमा हुन्छ डिप्लोइड सेल र त्यो डिप्लोइड सेल चाहिँ कस्तो कुन सेल हो भन्दाखेरि अघि हामीले दुई किसिमको सेल भनेको थियौ एउटा जर्मिनल सेल अर्को सोम्याटिक सेल भनेर यो मियोसिस चाहिँ जर्मिनल अथवा रिप्रोडक्टिभ सेलमा हुन्छ म्युटिक सेल डिभिजन अकर्स इन जर्मिनल अर रिप्रोडक्टिभ सेल के हुन्छ भन्दाखेरि एउटा जर्मिनल सेल डिभाइड भएर चाहिँ चारवटा डटर सेल्सहरु बन्छ मियोसिसमा अनि त्यो चारवटा डटर सेल्सहरु चाहिँ एक आपसमा डिफरेन्ट छ है तिनीहरु चाहिँ एक आपसमा चारवटा डटर सेल्सहरु चारवटा एक आपसमा डिफरेन्ट हुन्छ र त्यो डटर सेल्सहरु प्यारेन्टसँग पनि डिफरेन्ट हुन्छ प्यारेन्टल सेलसँग पनि मिल्दैन र एकै पटकमा प्रोड्युस भएको बाँकी तीनवटा सेल्सहरुसँग पनि तिनीहरु चाहिँ के हुन्छ डिफरेन्ट हुन्छ त्यही हो मियोसिस भनेको यो एउटा यस्तो खालको सेल डिभिजन हो जसमा सिंगल प्यारेन्टल सेल डिभाइड भएर चारवटा डटर सेल्सहरु बन्छ त्यो डटर सेल्समा चाहिँ क्रोमोजोमको नम्बर हाफ हुन्छ हाफ नम्बर अफ क्रोमोजोम र क्रोमोजोमको टाइप पनि डिफरेन्ट हुन्छ किनकि तिमीले मियोसिसमा प्याचेटिन स्टेजमा क्रसिङ ओभर पाउँथ्यौ क्रसिङ ओभर पढाएको थियो क्रसिङ ओभरले रिकम्बिनेसनमा हेल्प गर्छ त्यही रिकम्बिनेसनले गर्दाखेरि चाहिँ डिफरेन्ट टाइप्सको डटर सेल्सहरु क्रोमोजोम्सहरु बन्छ है त्यो कुरा याद गर्नु पर्यो त्यही भन्न खोजेको मियोसिसलाई चाहिँ मियोसिस भनेको द टाइप अफ सेल डिभिजन इन व्हिच सिंगल प्यारेन्टल सेल डिवाइड्स टु फर्म फोर डटर सेल्स ह्याभिङ हाफ नम्बर एज वेल एज डिफरेन्ट टाइप्स अफ क्रोमोजोम्स भनेर भन्ने है अनि त्यसपछि आउँछ मियोसिसलाई किन रिडक्सनल सेल डिभिजन भनिन्छ भनेर एकदमै इम्पोर्टेन्ट छ यो क्वेशन मियोसिसलाई रिडक्सनल सेल डिभिजन भन्नुको कारण किन भन्दाखेरि यसमा मैले अघि भनेको थिएँ प्यारेन्टल सेल मोस्टली डिप्लोइड हुन्छ अनि त्यो डिप्लोइडको हाफ भनेको ह्याप्लोइड भयो र जुन चारवटा डटर सेल्सहरु बनेको थियो त्यो चारवटा डटर सेल्समा चाहिँ प्यारेन्टल सेलको कम्पेयरमा ठ्याक्कै हाफ नम्बरमा क्रोमोजोम्सहरु डिस्ट्रिब्युट भएको हुन्छ क्रोमोजोम नम्बर इज रिड्युस्ड टु हाफ इन डटर सेल्स एज कम्पेयर टु प्यारेन्टल सेल त्यही भएर मियोसिसलाई चाहिँ हामीले रिडक्सनल सेल डिभिजन भनेर भन्छौं अर्को सोध्ने भनेको सिनाप्सिस हो सिनाप्सिस के हो भनेर सोध्छ सिनाप्सिस भनेको चाहिँ होमोलोगस क्रोमोजोम्सहरु एट्याच हुने प्रोसेस हो द प्रोसेस अफ एट्याचमेन्ट और पेयरिङ यहाँ अफ भएछ द प्रोसेस अफ एट्याचमेन्ट और पेयरिङ अफ होमोलोगस क्रोमोजोम्स ड्यू टु फर्मेसन अफ सिनाप्टोनेमल कम्प्लेक्स इज कल्ड सिनाप्सिस यो जाइगोटिन सब स्टेजमा हुन्छ मियोसिसको प्रोफेस आई को जाइगोटिन सब स्टेजमा चाहिँ सिनाप्सिस हुन्छ सिनाप्सिसमा के हुन्छ होमोलोगस क्रोमोजोम भनेको दुईवटा अलग-अलग प्यारेन्टबाट एउटा मेल प्यारेन्ट अर्को फिमेल प्यारेन्टबाट आएको जुन क्रोमोजोम्सहरु हुन्छ होमोलोगस क्रोमोजोम भनेको एकदमै सिमिलर टाइपको क्रोमोजोम्सहरु है सबै त्यहाँ जिनको पोजिसन लोकसको पोजिसन सबै एउटै हुन्छ अनि त्यस्तो होमोलोगस क्रोमोजोम एउटा मेल र फिमेल प्यारेन्टबाट आएको होमोलोगस क्रोमोजोम्सहरु चाहिँ एक आपसमा चाहिँ सबैभन्दा पहिला दे कम्स क्लोज टु इच अदर सबैभन्दा पहिला चाहिँ नजिक आउँछ त्यसपछि दे स्टार्ट पेयरिङ अनि कसरी पेयर हुन्छ त यतिकै त पेयर हुँदैन कि त बाहिरबाट प्रेसर गर्नु पर्यो बाहिरबाट चाहिँ तिनीहरुलाई दबाउनु पर्यो अब जस्तै यो होमोलोगस क्रोमोजोम भने त्यसलाई बाहिरबाट प्रेस गर्नु पर्यो कुनै एउटा एजेन्ट चाहियो यहाँबाट धकल्ने यहाँबाट धकल्ने चाहियो कि त भने बिचमा चाहिँ ग्लु जस्तो कुरा हुनु पर्यो टासाउने कुरा हुनु पर्यो हो त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो सिनाप्सिसको टाइममा होमोलोगस क्रोमोजोमहरुको बिचमा चाहिँ के हुन्छ त एउटा प्रोटिनले बनेको प्रोटिनेसियस कम्प्लेक्स फर्मेसन हुन्छ त्यो कम्प्लेक्सलाई चाहिँ हामीले सिनाप्टोनेमल कम्प्लेक्स भनेर भन्छौं त्यो सिनाप्टोनेमल कम्प्लेक्सले चाहिँ होमोलोगस क्रोमोजोम्सहरुलाई एक आपसमा एट्याच गराउनको लागि पेयर गराउनको लागि हेल्प गर्छ र त्यो प्रोसेसलाई हैन होमोलोगस क्रोमोजोमहरु पेयरिङ हुने एट्याच हुने प्रोसेसलाई चाहिँ हामीले सिनाप्सिस भनेर भन्छौं त्यसपछि डिफाइन सिनाप्टोनेमल कम्प्लेक्स छ त्यसको एन्सर तिमीले यहाँ हेर्दै गर त मैले भर्खरै भनेको कुरा हेर्दै गर एकैछिन हेर्दै गर ल पंकज कुमार सहारे के भन्न लाग्यो पंकज तिमीले भन्न सक्छौ कतै के कन्फ्युजन भयो श्री पंकज बोल्ने है अरूले सुन्ने भन त पंकज सर पीडीएफ एक्सप्रेसन गरिदियो हुन्छ नि सर सुनिएन बाबु फेरि भन त एकचोटी पीडीएफ के भनेको सेन्ड गर्दिनु भनेको ए यो सेन्ड गर्दिन्छु तिमीहरु नात्यौ न यो गरिसके मैले सेन्ड
यस्तो कुरा चाहिँ लास्टमा भन है बाबु है, तिमीहरुसँग भएको क्वेशनहरु सकेसम्म कपीमा नोट गरेर राख। अनि मैले चाहिँ ल आजलाई यसको चाहिँ यो यति नै भनेपछि तिमीहरु चाहिँ योसँग रिलेटेड क्वेशनहरु चाहिँ ठ्याक्क त्यतिखेर मलाई आस्क गर सोध है, हुन्छ? यो अनि यो पीडीएफहरु मैले तिमीहरुलाई पठाइसकेको छु हिजो तिमीहरुको यो ग्रुप छ नि जुन फेसबुकको ग्रुप छ त्यसमा मैले पठाइसकेको छु। अर्को बाँकी क्वेशनहरु मैले त्यो पहिल्यै एभाइलेबल गरिसकेको छु तिमीहरुलाई है। ठिकै छ, अब म्युट गर है बाबु है तिमीले है, म्युट गर एकछिन सुन त। अब त्यसपछि कहाँ पुग्यौं हामी? सिनाप्टोनेमल कम्प्लेक्स यो प्रोटिनेसियस स्ट्रक्चर हो जुन होमोलोगस क्रोमोजोमको बीचमा फर्मेसन हुन्छ, जसले चाहिँ के गर्छ त होमोलोगस क्रोमोजोम्सहरुलाई चाहिँ एट्याच गर्नको लागि पेयर गर्नको लागि हेल्प गर्छ भनेर भन्यो, सकियो त्यो। त्यसपछि क्रसिङ ओभर यो मोस्ट इम्पोर्टेन्ट मियोसिसबाट धेरैचोटि सोधिएको क्वेशन भनेको क्रसिङ ओभर भनेको के हो भनेर सोध्छ। अब यसमा के भन्नु क्रसिङ ओभर जानेछौ होला तिमीले हैन? प्यासेजिन स्टेजमा के हुन्छ त होमोलोगस क्रोमोजोमहरुको जुन यो नन सिस्टर क्रोमैटिड्सहरु छ, त्यो नन सिस्टर क्रोमैटिड्सहरुले सबभन्दा पहिला एउटाले अर्कोलाई क्रस गर्छ। जस्तै यो दुईवटा नन सिस्टर क्रोमैटिड्स हो भने एउटाले अर्कोलाई के गर्छ सबभन्दा पहिला क्रस गर्ने भयो। क्रस गरिसकेपछि अब तिनीहरुले चाहिँ आफ्नो सेगमेन्टलाई चाहिँ के गर्छ ब्रेक गर्छ, सानो सेगमेन्टलाई ब्रेक गराएर अनि नन सिस्टर क्रोमोजोमल सेगमेन्ट्सहरु चाहिँ एक आपसमा एक्सचेन्ज गर्छ। त्यो प्रोसेसलाई चाहिँ हामीले क्रसिङ ओभर भनेर भन्छौं। यो के हो त क्रसिङ ओभर भनेको भन्दाखेरि दुईवटा होमोलोगस क्रोमोजोमको नन सिस्टर क्रोमैटिड्सहरु एक आपसमा एक्सचेन्ज हुने प्रोसेस हो क्रसिङ ओभर भनेको है। क्रसिङ ओभर इज द प्रोसेस अफ एक्सचेन्ज अफ क्रोमोजोमल सेगमेन्ट्स बिट्विन नन सिस्टर। यसमा टु नन सिस्टर नभन, टु भन्ने टर्म युज नगर, एक्सचेन्ज अफ क्रोमोजोमल सेगमेन्ट्स बिट्विन नन सिस्टर क्रोमैटिड्स अफ होमोलोगस क्रोमोजोम्स भनेर भन है। यहाँ एउटा मिस्टेक भएको रहेछ, यो सिनाप्सिस हैन, यसमा चाहिँ तिमीहरुले क्रसिङ ओभर भनेर भन्नु पर्यो है, यहाँ मिस्टेक भएको रहेछ। द प्रोसेस अफ एक्सचेन्ज अफ क्रोमोजोमल सेगमेन्ट्स बिट्विन नन सिस्टर क्रोमैटिड्स अफ होमोलोगस क्रोमोजोम इज कल्ड। यहाँ कहाँबाट सिनाप्सिस आयो यो मिस्टेक भयो, यसलाई चाहिँ तिमीहरुले क्रसिङ ओभर भनेर करेक्सन गर्नु पर्यो है। नोटमा एभाइलेबल छ, त्यो तिमीहरुले करेक्सन गर। अनि त्यसपछि के छ, यो चाहिँ कुन चाहिँ स्टेजमा हुन्छ त भन्दा यो चाहिँ बाबु तिमीले के नगर अहिले, यो नगर त त्यस्तो। यो चाहिँ मियोसिसको प्रोफेजको प्याचेटिन भन्ने सब स्टेजमा हुन्छ है, त्यो याद गर। त्यसपछि इन व्हिच स्टेजेस अफ मियोसिस क्रसिङ ओभर एन्ड सिनाप्सिस अकर्स सोधियो। मैले आफैले बनाएको क्वेशन हो यो, तिमीले जान्नु पर्यो। यति भनिसकेपछि त कुन चाहिँ सब स्टेजमा हुन्छ भनेर जान्नु पर्यो। क्रसिङ ओभर कुन चाहिँ सब स्टेजमा हुन्छ? प्याचाइटिन भन्ने सब स्टेजमा हुन्छ भने अब सिनाप्सिस चाहिँ कुनमा हुन्छ त? जाइगोटिन भन्ने सब स्टेजमा हुन्छ है। काइजमाटा भन्ने छ, के हो काइजमाटा, डिफाइन काइजमाटा भनेर आउँछ एक्जाममा, आयो भने के भन्नु पर्यो त? यो चाहिँ क्रस काइजमाटा भनेको दुईवटा जुन जब चाहिँ क्रसिङ ओभर हुन्छ, क्रसिङ ओभर भइसकेपछि त्यहाँ चाहिँ के हुन्छ इन्टु, तिमीले क्रस भन्छौ नि CROSS क्रस, त्यहाँ इन्टु जस्तो क्रस जस्तो चाहिँ स्ट्रक्चर फर्मेसन हुन्छ है। द क्रस लाइक स्ट्रक्चर फर्मड एट द पोइन्ट अफ क्रसिङ ओभर, क्रसिङ ओभर भएको ठाउँमा बनेको जुन इन्टु जस्तो क्रस लाइक, यहाँ छ नि क्रस, यो क्रस लाइक स्ट्रक्चर छ, यो क्रस लाइक स्ट्रक्चरलाई चाहिँ काइजमाटा भनेर भन्छौं। काइजमाटा फर्मेसन त कहिले हुने भयो? यो फर्मेसन हुने भयो प्याचेटिन स्टेजमा। तर कहिले देखिन्छ त क्लियरली भन्दाखेरि यो चाहिँ क्लियरली भिजिबल डिप्लोटिन सब स्टेजमा हुन्छ है। इट इज क्लियरली भिजिबल ड्युरिङ डिप्लोटिन भनेर। एकैछिन यहाँ कसैले एड हुन खोजे जस्तो छ, कसैलाई एड हुन गाह्रो भयो भने भन है यहाँ, ठिकै छ। त्यसपछि आउँछ टर्मिनलाइजेसन भनेको के हो भनेर। टर्मिनलाइजेसन भनेको केही गाह्रो छैन, त्यो अहिलेकै काइजमाटा भयो। त्यो काइजमाटाले के हुन्छ भन्दाखेरि जुन काइजमाटा चाहिँ डिप्लोटिन स्टेजमा राम्रोसँग देखियो, पाँचवटा सब स्टेज छ मियोसिसको प्रोफेजको हैन, लेप्टोटिन, जाइगोटिन, प्याचेटिन, डिप्लोटिन र डाइकाइनेसिस भन्ने। अब के हुन्छ भन्दा प्याचेटिनमा क्रसिङ ओभर भयो, त्यहाँ क्रस लाइक स्ट्रक्चर फर्मेसन भयो। अब त्यो क्रस लाइक स्ट्रक्चर चाहिँ के हुन्छ भन्दाखेरि जुन डाइकाइनेसिस भन्ने स्टेजमा पुगिसकेपछि त्यो क्रस लाइक स्ट्रक्चर चाहिँ कहाँ पुग्छ त? यो चाहिँ क्रोमोजोम्सको टर्मिनल इनमा, क्रोमोजोमको टिपतिर चाहिँ शिफ्ट हुन्छ हो। यो काइजमाटा क्रोमोजोम्सको टर्मिनल इनमा फिक्स्ड हुने प्रोसेसलाई चाहिँ हामीले के भन्छौं? त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छौं रे केटाकेटी हो, के भन्छौं? टर्मिनलाइजेसन।
यो काइजबाट भयो यो चाहिँ के भयो त क्रस लाइक स्ट्रक्चर हैन यो काइजबाट चाहिँ के हुन्छ क्रोमोजोमको टर्मिनल इनमा शिफ्ट हुने प्रोसेसलाई चाहिँ हामीले के भन्छौं टर्मिनलाइजेसन भनेर भन्छौं है तिमीले यो नकेर है बोर्डमा नकेर बाबु अब त्यसपछि छ काइजबाट पछि टर्मिनलाइजेसनको बारेमा पनि कुरा गरिसक्यौं डिसजंक्सन भनेको छ डिसजंक्सन भनेको चाहिँ के हो भन्दा डिसजंक्सन भनेको यो डिसजंक्सन भनेको चाहिँ के हो भन्दाखेरि त्यो अघि सिनेप्टोनेमल कम्प्लेक्स फर्मेसन भयो थियो नि दुईवटा होमोलोगस क्रोमोजोमहरुको बीचमा त्यो सिनेप्टोनेमल कम्प्लेक्स फर्मेसन भइसकेपछि क्रोमोजोम्सहरु एक आपसमा पेयर भएको थियो पछि के हुन्छ त त्यो कम्प्लेक्स डिसेपियर हुन्छ सिनेप्टोनेमल कम्प्लेक्स डिसेपियर भइसकेपछि अब क्रोमोजोम्सहरु चाहिँ एक आपसमा सेपरेट हुन्छ त्यो सेपरेट हुने प्रोसेसलाई चाहिँ हामीले के भन्छौं डिसजंक्सन भनेर भन्छौं यो के हो त होमोलोगस क्रोमोजोम्सहरु ब्रेक हुने प्रोसेस हो डिफाइन डिसजंक्सन भनेर आयो भने homologous chromosome breaks their connection and separate out which is called disjunction भनेर भन्ने है गाह्रो छैन अब ल यो सँग रिलेटेड यति नै रहेछ सेल बायोलोजी सँग रिलेटेड भेरी सर्ट क्वेशनहरु यति नै हो सर्ट क्वेशनहरु मैले तिमीलाई पहिला यहाँ हेर यो वाला पोर्सनमा हेर छ स्क्रिन शेयर भएको छ यो अर्को स्लाइड हो यो इम्पोर्टेन्ट क्वेशन भन्ने यसमा छ देखाछौ कि देखा छैन यो इम्पोर्टेन्ट पकायो एकछिन है यो वाला देखाछौ तिमीहरुले इम्पोर्टेन्ट क्वेशन्स भनेर आको कसैले भन त ल शिशिर स्क्रिन शेयर भइरहेको छ यो भइरहेछ सर ल ठीक छ बाछा ल यो चाहिँ हामीले भेरी सर्ट क्वेशनको बारेमा कुरा गर्यौं हैन भेरी सर्ट क्वेशन चाहिँ सकियो अब सर्ट क्वेशन चाहिँ कस्तो खालको आउँछ त सेल बायोलोजीबाट भन्दा यस्तो खालको आउँछ स्टेवार्ड एक्सपेरिमेन्टको बारेमा लेख हैन सेलुलर टोटिपोटेन्सीको कन्सेप्टको बारेमा लेख भनेर आउँछ है भेरी सर्टमा यसरी आउँछ डिस्क्राइब द स्टेवार्ड एक्सपेरिमेन्ट अबाउट सेलुलर टोटिपोटेन्सी भन्ने आउन सक्छ अर्को चाहिँ सेल मेम्ब्रेनको स्यान्डविच मोडल यो क्वेशनहरु दिएको छ तिमीहरुले एकचोटी तयारी गर क्वेशन तिमीहरुसँग अवेलेबल भइसक्यो तयारी गर सर्ट क्वेशनको लागि मैले यहाँ भन्न सकिदैन है कस्तो कस्तो क्वेशन आउँछ तिमीहरुले पाइसक्यो राम्रोसँग स्टडी गर यसलाई आजलाई चाहिँ यो सर्ट क्वेशनको बारेमा चाहिँ यति नै स्टडी गरौँ है म तिमीलाई आज ब्रायोफाइटको बारेमा स्टडी गराउने विचार गरिरहेको छु आज तिमीले ब्रायोफाइटको बारेमा पढौ एकछिन एकछिन पर्खियो है कसैले के सोध्नु छ भने अब सोध है एकछिन है तिमीले अब सोध्न पाउँछौ कसैले के सोध्नु छ भने सोधिहाले हुन्छ सोध्नु छैन भने ब्रायोफाइट स्टार्ट गरौँला है तिमीलाई सोध्न छैन अहिलेलाई सबै बुझिएको छ भन्छौ भने चाहिँ ब्रायोफाइट सुरु गरौँला हैन कसैले के सोध्नु छ यो क्वेशनमा चाहिँ मलाई कन्फ्युज भयो सर मैले यस्तो पढाएको थिएँ यो गर्दा हुन्छ कि हुँदैन भन्छ भने भन्न पाएको तिमीले है आज ब्रायोफाइटको बारेमा अलिक स्टडी गरौँ कसैलाई के सोध्नु छ बाबु हो छैन कसैलाई के सोध्नु छैन ठीक छ त्यसो भयो सही छ मैले तिमीलाई म्युट गरिदिए है तिमीलाई म्युट गरिदिए सिस्टमबाट आवाज आइरहेको थियो ठिकै छ त्यसो भयो अब हामीले चाहिँ ब्रायोफाइटको बारेमा स्टडी गरौँ है त ब्रायोफाइट भनेको के हो कसो हो त्यसको बारेमा स्टडी गरौँ यसलाई मैले मिनिमाइज गराइदिए तिमीले यो स्क्रिनमा हेर ठिकै छ मैले यसलाई स्लाइड शो गराउँछु ल यो चाहिँ ब्रायोफाइटहरु हो तिमीले कति देखाछौ होला कति देखा छैनौ होला है यहाँ भएकोहरु चाहिँ ब्रायोफाइट हो यो सबै ब्रायोफाइट हो है अब नर्मली तिमीले देखिराख्ने भनेको एउटा यो वाला ब्रायोफाइट भयो अर्को चाहिँ यो वाला ब्रायोफाइट भयो धेरै जस्तो मोस्ट कमनली देख्ने खालको ब्रायोफाइट भनेको है तिमीले यहाँबाट हेर्दाखेरि के कुरा जान्छौ त मैले नै पढाएको होला तिमीलाई यो लाइफ साइकलको बारेमा तिमीले के कुरा देख्यौ के कुरा जान्यौ भन्दाखेरि यहाँ हेर त
यो सबै ब्रायोफाइटाहरुमा तिमीहरुले चाहिँ कस्तो देखाएको छौ प्लान्ट बडी ग्रीन छ है यो प्लान्ट बडी हो है यो ब्रायोफाइटाको प्लान्ट बडी हो यसको मेन प्लान्ट बडी चाहिँ ग्यामेटोफाइटिक हुन्छ दुईवटा किसिमको प्लान्ट बडी हुन्छ ग्यामेटोफाइटिक र स्पोरोफाइटिक भन्ने यसको यो मेन प्लान्ट बडी चाहिँ ग्यामेटोफाइटिक प्लान्ट बडी हो यहाँ हेर त यहाँ यो मार्केन्सिया भयो है जमिनमा पाएको छ टेरेस्ट्रियल ह्याबिटेटमा पाएको छ यो मार्केन्सिया भयो यो चाहिँ एन्थोसेरोस भन्ने हो यो त्यसपछि यो मोसेस यसले चाहिँ फ्युनारिया भनेर भन्छौं हामीले अनि यो चाहिँ रिसिया फ्लुटेन्स यो स्प्याग्नम हो र यो चाहिँ पोरेला भन्ने स्पेसिस हो मैले तिमीलाई यहाँ चाहिँ खास देखाउन खोजेको यो ब्रायोफाइटाको डिस्ट्रिब्युसनको बारेमा ब्रायोफाइटाको ह्याबिटेटको बारेमा हो यहाँ यो चाहिँ खास तिमीले यो रिसिया फ्लुटेन्स भन्ने देखाएको छौ यो यसको पानी हो है पानीमा पाइएको छ यो भनेपछि खास ब्रायोफाइटा भनेको चाहिँ कस्तो खालको प्लान्ट हो त भन्दा यो चाहिँ नन फ्लावरिङ तिमीले यहाँ हेर्न सक्छौ कुनैमा पनि फूलहरु फुलेको हुँदैन यिनीहरु नन फ्लावरिङ नन भास्कुलर भन्नाले भास्कुलर सिस्टम जाइलम र फ्लोएमको डेभलपमेन्ट नभएको नन फ्लावरिङ भनेको फुल नफुल्ने नन फ्लावरिङ हामीले क्रिप्टोगेम्स पनि भनेर भन्छौं ब्रायोफाइट्सहरु भनेको चाहिँ नन फ्लावरिङ नन भास्कुलर अनि फर्स्ट ल्यान्ड इनहेबिटिङ प्लान्ट हो फर्स्ट भनेको सबैभन्दा पहिले ल्यान्ड भनेको जमिन भइहाल्यो र इनहेबिटिङ भनेको चाहिँ बसोबास गर्ने सबैभन्दा पहिला जमिनमा सक्सेसफुली एस्टाब्लिश हुन सकेको प्लान्ट भनेको ब्रायोफाइटा भयो है दिस आर द फर्स्ट ल्यान्ड इनहेबिटिङ प्लान्ट्स है र ब्रायोफाइटासँग आवाज ननिकाला है ब्रायोफाइटा सम्बन्धी स्टडी गर्ने सब्जेक्टलाई चाहिँ हामीले ब्रायोलोजी भनेर भन्छौं BRYOLOGY ब्रायोलोजी स्टडी अफ ब्रायोफाइट्स इज कल्ड ब्रायोलोजी भनेर भन्नु पर्यो है ठिकै छ अब तिमीले यो प्लान्टमा हेर्ने हो भने यसको प्लान्ट बडी कस्तो छ त थ्यालस लाइक छ है कसले ईश्वर भन त के हो ईश्वर ल ठीक छ के भन्न खोज्यौ भन केही नै हैन सर केही नै हैन ल ठीक छ म्युट गर त्यसो भए है त्यसो म्युट गर ल एकछिन सुन त तिमीहरुले अब यो जुन ब्रायोफाइट्स छ यसको प्लान्ट बडी चाहिँ थ्यालोइड हुन्छ है थ्यालोइड भन्नुको मतलब प्लान्ट बडी ट्रु रुट स्टिम र लिफमा डिफरेन्शिएट नभएको है रुट स्टिम र लिफमा नछुटिएको प्लान्ट बडीलाई चाहिँ थ्यालोइड अथवा चाहिँ थ्यालस भनेर भन्छौं यिनीहरुको प्लान्ट बडी चाहिँ के हुन्छ थ्यालस अथवा थ्यालोइड हुन्छ है अनि नेपालको यसको डिस्ट्रिब्युसनको कुरा गर्नु पर्दा ब्रायोफाइटाहरुको डिस्ट्रिब्युसन चाहिँ कस्मोपोलिटन हुन्छ तिमीले ट्याक्सोनोमी पढ्दाखेरि कस्मोपोलिटन डिस्ट्रिब्युसन भनेर पढाएको थियौ हैन यिनीहरु पनि कस्मोपोलिटन हो हैन भन्नुको मतलब यिनीहरु संसारको सबै ठाउँहरुमा पाइन्छ तर यिनीहरु चाहिँ दे मोस्ट कमनली अकर दे जेनरली अकर अन मोइस्ट कूल एन्ड सेडी प्लेसेस ब्रायोफाइटाहरु ब्रायोफाइट्स प्रिफर मोइस्ट कूल एन्ड सेडी प्लेसेस धेरै जस्तो चिसो ओसिलो ठाउँहरुमा चाहिँ ब्रायोफाइट्सहरु पाइन्छ त्यही कुरा भन्न खोजेको हेर है एकछिन है त यिनीहरु चाहिँ ब्रायोफाइट्सहरु चाहिँ दे मोस्ट कमनली अकर on moist cool and shady places but they actually are cosmopolitan in distribution तिनीहरु सबै किसिमको ह्याबिटेटमा पाइन्छ यो मार्केन्सिया टेरेस्ट्रियल भयो यहाँ मार्केन्सिया लेखेको छु त्यसपछि यो पनि टेरेस्ट्रियल एन्थोसेरोस पनि टेरेस्ट्रियल नै हो यो फ्युनारिया छ जुन यो चाहिँ के हुन सक्छ भन्दाखेरि ड्याम वाल्स का यसको ह्याबिटेटको बारेमा हामी एकछिनपछि स्टडी गर्छौं खास भन्न खोजेको ब्रायोफाइट्सहरु टेरेस्ट्रियल ह्याबिटेटमा पनि पाइन्छ कुनै कुनै ब्रायोफाइट्सहरु ट्री को बार्कहरुमा इपिफाइटिकमा पनि पाइन्छ यहाँ हेर त यहाँ रुखको बोक्रामा पाइएको छ सम ब्रायोफाइट्स आर इपिफाइटिक हैन सम ब्रायोफाइट्स ग्रोज अन मर्सी ह्याबिटेट यो स्प्याग्नम फ्लेक्जुसम भन्ने जुन प्लान्ट छ पिट मोस यो चाहिँ मर्सी ह्याबिटेटमा हिले माटो हुन्छ नि दलदल जस्तो यो मर्सी ह्याबिटेटमा ग्रोथ हुन्छ यो अनि यो रिसिया फ्लुटेन्स भनेको चाहिँ के हो त दे आर एक्वाटिक ब्रायोफाइट्स रिसिया फ्लुटेन्स छ अनि रिसियो कार्पस छ राइलिया भन्ने छ यो प्लान्ट भनेको यो ब्रायोफाइट्स भनेको एक्वाटिक ह्याबिटेटमा पाइन्छ यो हिले माटो मार्सी ह्याबिटेटमा पाइन्छ अनि यो चाहिँ के हो त पोरेला भन्ने स्पेसिस हो पोरेला भन्ने स्पेसिस के हो त इपिफाइटिक हो यो इपिफाइटिक भनेको रुखमा ग्रोथ गर्ने प्लान्ट भनेपछि यो पोरेला चाहिँ इपिफाइटिक कुनै कुनै ब्रायोफाइट्सहरु डेजर्टिक ह्याबिटेट जेरोफाइटिक ह्याबिटेटमा पनि पाइन्छ यो टोर्टुला डेजर्टम भन्ने छ एउटा प्लान्ट ब्रायोफाइट्स टोर्टुला TORTULA टोर्टुला डेजर्टम भन्ने र अर्को
पोलिट्राइकम भन्ने छ यिनीहरू चाहिँ जेरोफाइटिक ह्याबिटेटमा पाइन्छ के बुझ्यो त यहाँबाट भन्दाखेरि यिनीहरू चाहिँ कस्मोपोलिटन रहेछ सबै किसिमको ह्याबिटेटमा पाइँदो रहेछ भनेर बुझ्नु पर्यो ब्रायोफाइट्सलाई दुईवटा क्याटेगोरिजमा डिभाइड गरिएको छ प्रिमिटिभ र एडभान्स भनेर प्रिमिटिभ ब्रायोफाइट्समा तिमीहरूले मार्केन्सिएसी र रिसिएसी यो दुईवटा फ्यामिलीको बारेमा स्टडी गर्छौ मार्केन्सिएसी र रिसिएसी त्यसमा चाहिँ मार्केन्सिया र रिसिया पर्छ यो प्रिमिटिभ ब्रायोफाइट्स भयो र यो मोसेसलाई यो फ्युनारिया स्प्याग्नम पोलिट्राइकम तिनीहरूलाई चाहिँ हामीले एडभान्स ब्रायोफाइट्स भनेर भन्छौँ यो प्रिमिटिभ ब्रायोफाइट्सको प्लान बडी चाहिँ कस्तो हुन्छ त थ्यालस लाइक हुन्छ भने एडभान्स ब्रायोफाइट्सको प्लान बडी चाहिँ के हुन्छ त यहाँ हेर्दा तिमीहरू यो लिफ जस्तो लागेको छ होला नि यो यस्तो हेर्दाखेरि लिफ जस्तो अनि यो माथि मोसेसमा हेर्दाखेरि यहाँ के देखाएको छौ यो चाहिँ यसको फ्लावरिङ अथवा फ्रुटिङ बडी जस्तो अनि यहाँतिर चाहिँ यसको चाहिँ लिफहरू जस्तो बिचमा स्टिम होला त्यसपछि तल चाहिँ ल यस ए प्लान भयो नि भने तिमीहरूले चाहिँ यतातिरको चाहिँ स्टिम जस्तो यो स्टिम जस्तो तलपट्टि जरा छ माथिपट्टि चाहिँ फ्रुटिङ बडी बाँकी यसरी निस्कियो चाहिँ यो लिफ हो जस्तो लागेको छ होला हैन भनेपछि एडभान्स ब्रायोफाइट्सको प्लान बडी चाहिँ के हुन्छ भन्दाखेरि रूट लाइक स्ट्रक्चर लिफ लाइक स्ट्रक्चर र रूट स्टिम र लिफ लाइक स्ट्रक्चरमा डिफरेन्शिएट भएको हुन्छ है सुनिरहेछौ जुन यो एडभान्स ब्रायोफाइट्स छ मोसेसहरू त्यसको प्लान बडी चाहिँ रूट लाइक स्ट्रक्चर लिफ लाइक स्ट्रक्चर र स्टिम लाइक स्ट्रक्चरमा डिफरेन्शिएट भएको हुन्छ तर यो प्रिमिटिभ ब्रायोफाइट्स रिसिया र मार्केन्सियामा चाहिँ प्लान बडी चाहिँ थ्यालोइड हुन्छ रूट र स्टिम लिफमा चाहिँ डिफरेन्शिएट भएको हुँदैन भन्नु भनेको चाहिँ छ त्यसपछि अब यिनीहरू कहाँ पाइन्छ भर्खरै भनिसक्यो मैले मोइस्ट कुल एन्ड सेडी प्लेसेसमा प्लान बडी चाहिँ थ्यालोइस हुन्छ र मेन प्लान बडी चाहिँ यिनीहरूको चाहिँ ग्यामेटोफाइटिक हुन्छ ग्यामेटोफाइटिक भनेको ह्याप्लोइड नम्बर अफ क्रोमोजोमले बनेको प्लान बडी मेन प्लान बडी ग्यामेटोफाइटिक हुन्छ र यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि जमिनमा त टेरेस्ट्रियल प्लान्ट हो सबस्ट्याटममा त फिक्स हुनु पर्यो जमिनमा टाँसिएर त बस्नु पर्यो अब त्यो टाँसिनको लागि हेल्प गर्ने स्ट्रक्चर हुन्छ त्यसलाई चाहिँ हामीले राइजोइड्स भनेर भन्छौँ जुन यो ओल्डर रिजनमा पाइन्छ है यिनीहरूको जुन ब्रायोफाइट्स छ ब्रायोफाइट्समा फिक्सेसनको लागि चाहिँ राइजोइड्स हुन्छ सबस्ट्याटममा फिक्सेसन हुनको लागि एट्याचमेन्ट गराउनको लागि चाहिँ राइजोइड्स प्रेजेन्ट हुन्छ त्यो राइजोइड्सको काम भनेको दुईवटा हुन्छ एउटा चाहिँ प्लान्टलाई सबस्ट्याटममा फिक्स गराउने एट्याच गराउने र अर्को सबस्ट्याटमबाट चाहिँ वाटर मिनरल्सहरू न्युट्रिन्ट्सहरू चाहिँ एब्जर्ब गराउने काम गरेको हुन्छ है यिनीहरूमा र यिनीहरूले चाहिँ अब यिनीहरूको जुन सेक्स अर्गान्सहरू हुन्छ त्यो सेक्स अर्गान्सलाई चाहिँ हामीले एन्थ्रिडिया आर्किगोनिया भनेर भन्छौँ यिनीहरूको सेक्स अर्गान्सहरू मल्टिसेलुलर र ज्याकेटेड हुन्छ एल्गी पढ्ने बेलामा तिमीहरूले सेक्स अर्गान्सहरू युनिसेलुलर एन्ड नन ज्याकेटेड भनेर पढाएको थियौ भने ब्रायोफाइटाको जुन सेक्स अर्गान्स आर्किगोनिया र एन्थ्रिडिया छ त्यस्तो चाहिँ मल्टिसेलुलर एन्ड ज्याकेटेड भनेर भन्छौँ किन मल्टिसेलुलर र ज्याकेटेड भनेको भन्दा मैले एकछिनपछि स्ट्रक्चर देखाउँछु त्यसमा चाहिँ ज्याकेट पनि देखाइदिन्छु त्यसमा ज्याकेट पनि हुन्छ भनेर देखाउँछु र अर्को चाहिँ सेक्स अर्गान्सहरूको पनि मैले त्यहाँ के अरे धेरैवटा सेलले चाहिँ बनेको हुन्छ भनेर देखाउँछु त्यसमा है सेक्स अर्गान्स आर मल्टिसेलुलर एन्ड ज्याकेटेड सेक्स अर्गान्सहरू भनेको चाहिँ एन्थ्रिडिया र आर्किगोनियाहरू हो यिनीहरूले चाहिँ रिप्रोडक्सन भेजिटेटिभ र सेक्सुअल मेथडबाट गर्छ दुईवटा किसिमको यिनीहरूले रिप्रोडक्सन सो गर्छ भेजिटेटिभ रिप्रोडक्सन र सेक्सुअल रिप्रोडक्सन एसेक्सुअल रिप्रोडक्सन हुँदैन यिनीहरूमा एसेक्सुअल भन्नाले स्पोर्ट्सबाट हुने रिप्रोडक्सन चाहिँ यिनीहरूमा एब्सेन्ट हुन्छ है एसेक्सुअल रिप्रोडक्सन बाइ स्पोर्ट्स एब्सेन्ट हुन्छ यिनीहरूमा र सेल डिभिजन पनि यिनीहरूले के गर्छ माइटोसिस र मियोसिसबाट गर्छ माइटोसिस र मियोसिस हुन्छ यिनीहरूमा एकैछिन यो स्लाइड चेन्ज भइरहेको छैन किन हो ल यो हेर है एकचोटि है यहाँ हेर त ब्रायोफाइट्सलाई चाहिँ ब्रायोफाइट्स आर कल्ड एम्फिबियन्स प्लान्ट रे ब्रायोफाइट्सलाई किन एम्फिबियस प्लान्ट भनेको भनेर सोध्छ एक्जाममा एकदमै सोध्ने क्वेसन हो है ब्रायोफाइट्स आर कल्ड एम्फिबियस प्लान्ट भन्छ किनकि ब्रायोफाइट्सहरू चाहिँ ल्यान्डमा ग्रोथ गर्छ र तिनीहरूले चाहिँ के गर्छ त तिनीहरूलाई चाहिँ फेरि के हुन्छ भन्दाखेरि फर्टिलाइजेसनको टाइममा रिप्रोडक्सनको टाइममा र अरू भाइटल एक्टिभिटिज फिजियोलोजिकल प्रोसेसहरू कन्डक्ट गर्नको लागि चाहिँ वाटर चाहिन्छ मेनली फर्टिलाइजेसनको टाइममा त वाटर नभई हुँदैन कुन कुन स्टेजेसमा वाटर चाहिन्छ एकछिनपछि हेर्छौँ हामी त्यही हो ब्रायोफाइट्सलाई चाहिँ एम्फिबियस प्लान्ट भनेको कारण तिनीहरू ल्यान्डमा ग्रोथ गरे तापनि दे रिक्वायर वाटर ड्युरिङ फर्टिलाइजेसन एन्ड अदर भाइटल एक्टिभिटिज
वर्ल्डको केसमा लगभग 960 जेनेरा र 25,000 स्पेसिसहरु छ किताब हेरेर फरक पाउँछौ सर मैले पढेको किताबमा त 24,000 थियो भनेर भने पनि फरक पर्दैन किताब अनुसार स्पेसिस चाहिँ फरक हुन्छ जेनस फरक हुँदैन लगभग अबाउट भन्ने टर्म युज गर अबाउट 25,000 स्पेसिस अराउन्ड वर्ल्ड हैन विश्वमा चाहिँ 25,000 स्पेसिसहरु पाइन्छ ब्रायोफाइट्सको र 960 जेनेराहरु पाइन्छ नेपालको केसमा जम्मा 180 जेनेराहरु छ 180 जेनस र 853 स्पेसिसहरु चाहिँ नेपालमा पाइएको छ है यो मार्केन्सिया भयो र यो चाहिँ मसेस भयो ब्रायोफाइटाको जनरल क्यारेक्टरिस्टिक्स तिमीले अब यति भनिसकेपछि लगभग जानिसक्यो होला कमनली फाउन्ड इन मोइस्ट एन्ड सेडी प्लेसेस प्लान्ट बडी चाहिँ प्रिमिटिभ ब्रायोफाइट्समा चाहिँ थ्यालोइड हुन्छ भने एडभान्स ब्रायोफाइट्समा चाहिँ रूट लाइक स्ट्रक्चर लिफ लाइक स्ट्रक्चर र स्टिम लाइक स्ट्रक्चरमा डिफरेन्शिएट भएको हुन्छ रूट लाइक स्ट्रक्चरलाई राइजोइड स्टिम लाइक स्ट्रक्चरलाई चाहिँ काउलोइड अथवा मेन एक्सिस भनेर भन्छौं त्यसपछि लिफ लाइक स्ट्रक्चरलाई चाहिँ फाइलोइड भनेर भन्छौं यिनीहरुले चाहिँ के हुन्छ जुन ओल्डर रिजन छ त्यसमा चाहिँ के हुन्छ त राइजोइड्स प्रेजेन्ट हुन्छ राइजोइड्सको काम भनेको सबस्ट्राटममा एट्याचमेन्ट भनेको फिक्स गराउने फिक्सेसन सबस्ट्राटममा एट्याचमेन्ट प्रोवाइड गराउने र अर्को भनेको चाहिँ सबस्ट्राटमबाट सोइल अथवा चाहिँ जुन जहाँ यो ग्रोथ भइरहेको छ त्यो ग्रोथ भएको ठाउँबाट चाहिँ वाटर र मिनरल्सहरु एब्जर्प्सन गराउने यसको अर्को फंक्सन हो राइजोइड्सको टु मेन फंक्सन छ एब्जर्प्सन एन्ड एट्याचमेन्ट टु द सबस्ट्राटम त्यसपछि अब यो ब्रायोफाइट्सहरुमा भास्कुलर सिस्टम पनि डेभलप भएको हुँदैन भास्कुलर सिस्टम भन्नाले जाइलम र फ्लोएमको डेभलपमेन्ट भएको हुँदैन र मेकानिकल टिस्युजहरु पनि यिनीहरुमा एब्सेन्ट हुन्छ त्यसपछि छ रिप्रोडक्सन मैले भर्खरै भनिसके भेजिटेटिभ र सेक्सुअल दुईवटा मेथडबाट यिनीहरुले चाहिँ रिप्रोडक्सन गर्छ सेक्स अर्गन्सहरु चाहिँ मल्टिसेलुलर ज्याकेटेड हुन्छ यो मैले केही समयपछि एन्थ्रेडिया र आर्किगोनिया पढाउने बेलामा देखाइदिन्छु त्यसपछि यिनीहरुले चाहिँ के गर्छ त प्लान्ट सोर्स अल्टरनेसन अफ जेनेरेसन भनेको छ एक्जाममा अर्को सोध्ने क्वेशन ब्रायोफाइटाबाट भेरी सर्ट क्वेशन भनेको डिफाइन अल्टरनेसन अफ जेनेरेसन हो 1 मार्क्समा 1 मार्क्समा 3 मार्क्समा र लङ क्वेशनमा पनि यही क्वेशन एट्याच गरेर सोधिन्छ के हो त अल्टरनेसन अफ जेनेरेसन भनेको भन्दाखेरि ब्रायोफाइटाको लाइफ साइकलमा दुईवटा जेनेरेसन हुन्छ एउटा ग्यामेटोफाइटिक जेनेरेसन जुन हैप्लोइड स्पोर फर्दर डिभाइड भएर डेभलप भएर बनेको हुन्छ अर्को स्पोरोफाइटिक जेनेरेसन जुन चाहिँ जाइगोट फर्दर डिभाइड एन्ड रिडिभाइड भएर बनेको हुन्छ र यो हैप्लोइड र डिप्लोइड जेनेरेसन ग्यामेटोफाइटिक र स्पोरोफाइटिक जेनेरेसनहरु ब्रायोफाइटाको लाइफ साइकलमा चाहिँ के हुन्छ त साइक्लिक म्यानरमा एउटा पछि अर्को चाहिँ एक आपसमा के भइरा हुन्छ त अल्टरनेट भइराको हुन्छ है यो अल्टरनेसन अफ जेनेरेसन भनेको त्यही हो लाइफ साइकलमा ग्यामेटोफाइटिक र स्पोरोफाइटिक जेनेरेसनहरु एक आपसमा साइक्लिक म्यानरमा अल्टरनेट हुने प्रोसेसलाई चाहिँ हामीले के भन्छौं अल्टरनेसन अफ जेनेरेसन भनेर भन्छौं ब्रायोफाइटा र टेरिडोफाइटाले चाहिँ अल्टरनेसन अफ जेनेरेसन सुरु गर्छ है त्यसपछि आउँछ यसको स्पोरोफाइट तिमीलाई मैले अघि यो डायग्राममा देखाएको स्ट्रक्चर भनेको चाहिँ यसको यो चाहिँ स्पोरोफाइट हो है यो यसको स्पोरोफाइट हो यसको स्पोरोफाइट चाहिँ के हुन्छ फुड सिटा एन्ड क्याप्सुलमा डिफरेन्शिएट भएको हुन्छ है यसको स्पोरोफाइट चाहिँ फुड सिटा एन्ड क्याप्सुलमा चाहिँ डिफरेन्शिएट भएको हुन्छ ठिकै छ त्यसपछि एकैछिन यसको जनरल क्यारेक्टरिस्टिक्स पनि तिमीले जानिसक्यौ है यसको के छ स्पोरोफाइट चाहिँ के छ त डिफरेन्शिएटेड इन्टु फुड सिटा एन्ड क्याप्सुल यसको बारेमा पछि हामीले राम्रोसँग बुझ्छौं फुड सिटा एन्ड क्याप्सुल भनेको के हो भनेर एक्जाम्पल्सहरु भनेको चाहिँ मार्केन्सिया रिसिया फिनरिया पोलिट्राइकम स्प्याग्नम यिनीहरु चाहिँ ब्रायोफाइट्सको एक्जाम्पल्सहरु भयो त्यो नगर त कसले यस्तो गरेको पढ्न मन लाग्दैन तिमीहरुलाई कसले गरेको यो रेकर्ड भइराछ है बाबु यो अब त्यसपछि हाम्रो के भयो जनरल क्यारेक्टरिस्टिक्स भयो है सबैले जान्यो होला हैन यो जान्यो भनेपछि अब ब्रायोफाइटाको क्लासिफिकेसनमा हेरौं त ब्रायोफाइट्सको क्लासिफिकेसन यहाँ हेर तिमीहरुले यो ब्रायोफाइटा छ नि ब्रायोफाइटालाई हामीले तीनवटा क्लासेसमा डिभाइड गरिएको छ जेनरलमा है इन जेनरल हामीले नर्मल स्टडी गर्दाखेरि ब्रायोफाइटाको तीनवटा क्लासेसहरु छ त्यो भनेको हेपाटिकोप्सिडा एन्थोसेरोटोप्सिडा र अर्को यहाँ चाहिँ तिमीले देखेन होला त्यही भएर मैले यहाँ देखाइदिए ब्रायोप्सिडा भन्ने छ हेपाटिकोप्सिडा एन्थोसेरोटोप्सिडा र ब्रायोप्सिडा अघि मैले चाहिँ जुन एन्थोसेरोस भनेर देखाएको थिए त्यो एन्थोसेरोस चाहिँ एन्थोसेरोटोप्सिडा भित्र पर्छ हेपाटिकोप्सिडालाई हामीले कमनली लिभर वर्ड्स भनेर भन्छौं
एन्थोसेरोटोप्सिटालाई हामीले कमनली हर्नवर्ड्स, किन हर्नवर्ड्स भनेको भन्दाखेरि यो वाला डायग्राम हेर, यहाँ यो यसको स्पोरोफाइट हो। स्पोरोफाइट चाहिँ के त सिङ जस्तो आएको छ नि, यो सिङ जस्तो आएको भएर एन्थोसेरोसलाई चाहिँ हामीले हर्नवर्ड्स भनेर भन्छौँ है। यसलाई चाहिँ हर्नवर्ड्स र ब्रायोप्सिटा छ, ब्रायोप्सिटालाई चाहिँ हामीले मोसेस भनेर भन्छौँ। हेपाटिकोप्सिटालाई लिभरवर्ड्स, एन्थोसेरोटोप्सिटालाई चाहिँ हर्नवर्ड्स र ब्रायोप्सिटालाई चाहिँ मोसेस भनेर भन्छौँ। र यो हेपाटिकोप्सिटा र एन्थोसेरोटोप्सिटा भित्र पर्ने जुनसुकै ब्रायोफाइट्सहरू छ तिनीहरूको प्लान्टबाट चाहिँ थ्यालोइड हुन्छ। थ्यालोइड भनेको रुट, स्टिम र लिफमा डिफ्रेन्सिएट नभएको। र मार्केन्सिया, रिसिया जस्तो जुन हेपाटिकोप्सिटा भित्र पर्छ त्यसको प्लान्टबाट चाहिँ फ्ल्याटेन्ड, डोर्सो भेन्ट्रली फ्ल्याट। डोर्सो भेन्ट्रली फ्ल्याट भन्नाले एउटा डोर्सल र अर्को भेन्ट्रल सर्फेस हुन्छ र त्यो दुईवटा सर्फेस चाहिँ फ्ल्याट परेको हुन्छ। भनेपछि यो मार्केन्सियाहरू चाहिँ डोर्सो भेन्ट्रली फ्ल्याट हुन्छ। यसमा केही पनि मेन्सन गर्नु पर्दैन त्यो कुराहरू। र यो ब्रायोप्सिटा मोसेसको केसमा चाहिँ के हुन्छ त, मोसेसको केसमा यो जुन यसको जुन ग्यामेटोफाइटिक थ्यालस छ त्यो चाहिँ रुट लाइक स्ट्रक्चर, लिफ लाइक स्ट्रक्चर र स्टिम लाइक स्ट्रक्चरमा चाहिँ डिफ्रेन्सिएट गर्न सकिन्छ। यो एडभान्स ब्रायोफाइट्स हो। अब राइजोइड्सको कुरा आउँछ। एन्थोसेरोस र मार्केन्सिया अथवा चाहिँ हेपाटिकोप्सिटा र एन्थोसेरोटोप्सिटा भित्र पर्ने जुनसुकै प्लान्ट्सहरू छ ब्रायोफाइट्स तिनीहरूमा राइजोइड्स प्रेजेन्ट हुन्छ। त्यो राइजोइड्स चाहिँ युनिसेलुलर, एउटै मात्र सिंगल सेलले बनेको हुन्छ र अन ब्रान्च हुन्छ, युनिसेलुलर एन्ड अन ब्रान्च। तर मोसेसको केसमा त्यही राइजोइड्स चाहिँ के हुन्छ, मल्टिसेलुलर, ब्रान्च एन्ड सेप्टेड। मल्टिसेलुलर कसरी हुन्छ भन्दाखेरि सेलहरूको बिचमा सेप्टम फर्मेसन भएर हुन्छ है। अब स्केल्स चाहिँ हेपाटिकोप्सिटामा मात्रै प्रेजेन्ट हुन्छ, बाँकी यो मोसेस र हर्नवर्ड्समा चाहिँ स्केल पाइँदैन। सेक्स अर्गान्सहरू चाहिँ के हुन्छ भन्दाखेरि मार्केन्सियामा चाहिँ रिसेप्टेकलमा डेभलप भएको हुन्छ। मार्केन्सियामा सेक्स अर्गान्सहरू चाहिँ रिसेप्टेकलमा डेभलप भएको हुन्छ भने, अनि यो एन्थोसेरोसमा चाहिँ थ्यालसभित्र इम्बिडेड भएर बसेको हुन्छ। जस्तै यो मार्केन्सिया भयो, मार्केन्सियाको सेक्स अर्गान्स हो यिनीहरू भनेको। मार्केन्सियाको सेक्स अर्गान यो चाहिँ फिमेल रिप्रोडक्टिभ स्ट्रक्चर जसलाई हामीले चाहिँ आर्किगोनियोफोर भनेर भन्छौँ। यो चाहिँ मेल रिप्रोडक्टिभ स्ट्रक्चर जुन चाहिँ एन्थेरिडियोफोर भनेर भन्छौँ। यो चाहिँ के हो त, डिस्क सेपको स्ट्रक्चर जुन चाहिँ कहाँ डेभलप भएको छ त, रिसेप्टेकलमा है। यिनीहरू भनेको रिसेप्टेकल हो, मेल रिसेप्टेकल र फिमेल रिसेप्टेकल भनेर भन्छौँ। यिनीहरू चाहिँ के हो त, रिसेप्टेकलमा डेभलप भएको छ सेक्स अर्गान्सहरू हेपाटिकोप्सिटामा। एन्थोसेरोटोप्सिटा अथवा चाहिँ एन्थोसेरोसमा चाहिँ के हुन्छ त, जुन यो थ्यालस छ यही थ्यालसमा चाहिँ थ्यालसभित्र इम्बिडेड गडेर बसेको हुन्छ तिनीहरू है, थ्यालसमा इम्बिडेड भएर बसेको हुन्छ। अनि त्यसपछि मोसेसको केसमा चाहिँ के हुन्छ भन्दाखेरि सेक्स अर्गान्सहरू चाहिँ जुन यिनीहरू चाहिँ मोनोसियस भएको कारणले गर्दाखेरि यिनीहरू चाहिँ यिनीहरूको जुन ब्रान्च छ दुईवटा सेपरेट रिप्रोडक्टिभ ब्रान्च हुन्छ, मेल ब्रान्च र फिमेल ब्रान्च। त्यो मेल ब्रान्च र फिमेल ब्रान्चको टिपमा चाहिँ यिनीहरू डेभलप भएको हुन्छ है। यसमा त्यही लेखेको छ, सेक्स organs are developed on tip of reproductive branches। यसको यिनीहरू तिनटैको स्पोरोफाइट चाहिँ फुड सिटा एन्ड क्याप्सुलमा डिफ्रेन्सिएट गर्न सकिन्छ यिनीहरूको। अनि त्यसपछि एक्जाम्पलहरू भनेको चाहिँ मार्केन्सिया भयो एउटा, एन्थोसेरोस भयो, एन्थोसेरोटोप्सिटाको र ब्रायोप्सिटाको चाहिँ फिनारिया, यो एक्जाम्पल भयो। अब मार्केन्सियाको बारेमा हामीले चाहिँ स्टडी गर्नुपर्छ। यो जेनरल क्यारेक्टरिस्टिक्स भयो मार्केन्सियाको बारेमा। तिमीलाई बोर भछ एकछिन, बोर भयो के सोध्छौ? बोर भछौ अथवा चाहिँ के सोध्न मन लाग्छ भने सोध। ठिक छ, जेठालाल भाइको हो यो, जेठालाल भन के भन्नुहुन्छ। होइन भने मैले क्लास कन्टिन्यू गर्छु है, केही छैन भने क्लास कन्टिन्यू गरौँ है त। ल ठिक छ, मार्केन्सियाबाटै जाउँ है। सबभन्दा पहिला हामीले मार्केन्सियाको बारेमा स्टडी गर्नुपर्छ। धेरै गर्दैनौँ आज, मार्केन्सिया मात्रै स्टडी गर्छौँ। अनि त्यसपछि फिनारियाको बारेमा स्टडी गर्नुपर्छ हामीले। आजलाई चाहिँ मार्केन्सियासम्म मात्रै स्टडी गरौँ। तिमीले यो मार्केन्सिया भन्ने प्लान्ट यो देखिरहेकै प्लान्ट हो। हामी धेरै जस्तो चाहिँ गाउँघर पहाडहरू मजाले गाउँ सहर गर्नुपर्ने मान्छेहरू यो देखिरहेकै प्लान्ट हो। तिमीहरूलाई खासै धेरै जस्तोलाई यो फेमिलियर हुनसक्छ। मार्केन्सियाको मोर्फोलोजीको बारेमा स्टडी गर्छौँ होइन। यो मार्केन्सिया भयो, मार्केन्सियाको यो चाहिँ डोर्सल सर्फेस हो, यो चाहिँ यसको भेन्ट्रल सर्फेस भयो। यो मार्केन्सिया भयो। अब यहाँ हेर्ने हो भने
मार्केन्सियाहरु कस्तो ठाउँमा ग्रोथ गर्छ भन्ने कुरा हुन्छ सबैभन्दा पहिला सबै किसिमको ब्रायोफाइट्स तिनीहरु चाहिँ मोइस्ट कुल एन्ड सेडी प्लेसेसमा ग्रोथ गर्छ धेरै जसो है भनेपछि मार्केन्सिया पनि के हो त दे ग्रो अन मोइस्ट कुल एन्ड सेडी प्लेसेस र कस्तो कस्तो ठाउँमा त भन्दा ड्याम्प वाल लग अफ वुड हैन मोइस्ट सोइल यस्तो खालको हेबिटेटमा चाहिँ मार्केन्सियाहरु ग्रोथ गर्छ नेपालमा तीनटा किसिमको मात्रै मार्केन्सियाहरु पाइन्छ 3 types of Marchantia have been reported from Nepal. त्यो तीनटा टाइप्स के हो त Marchantia nepalensis, Marchantia polymorpha र Marchantia palmata यो तीनवटा स्पेसिसहरु चाहिँ नेपालबाट चाहिँ रिपोर्टेड गरिएको छ नेपालमा रेकर्ड गरिएको छ अब यो Marchantia को प्लान बडी हेर तिमीहरुले ग्रीन कलरको छ प्लान बडी थ्यालोइड छ थ्यालस लाइक भन्नुको मतलब रूट स्टेम र लीफमा डिफरेन्शिएट भएको छैन कुन चाहिँ यसलाई रूट भन्ने कुन चाहिँ यसको लीफ भन्ने त्यो हामीले छुट्याउन सक्दैनौं त्यही भएर यसको प्लान बडी थ्यालोइड छ ग्रीन कलरको छ फ्ल्याट परेको छ यहाँ अब फ्ल्याट नभएको भए तिमीले यसले चाहिँ बाक्लो देख्थ्यौ अग्लो हुन्छ देख्छौ के छ त यहाँ दुईवटा सर्फेस छ एउटा यतापटिको माथिपटिको डोर्सल सर्फेस भयो अनि यतापटि जुन मैले यो डायग्राम देखाएको छु यो चाहिँ भेन्ट्रल सर्फेस भयो डोर्सल भेन्ट्रल र दुईवटा सर्फेस एक आपसमा फ्ल्याट परेको छ फ्ल्याट त चिन्छौ तिमीले भनेपछि प्लान बडी फ्ल्याट छ डोर्सो भेन्ट्रली फ्ल्याट र यो वाला डायग्राममा हेर्यौ भने तिमीले के पाउँछौ ल सपोज यहाँबाट चिरा है त यहाँबाट ल कसले त्यो कर्सर चलाएको ल हाइलाइटर रहेछ यहाँ ल मैले यसलाई हाइलाइट गर्दै यसरी चिरिदिए है यसलाई यसले चिर्दाखेरि चाहिँ हेर त यहाँ यो वाला पार्टमा हेर त यसमा के देखाएको छौ अलि बिग्रेछ है यहाँ बिग्रेछ यसरी चिर्दिए मैले ल यसरी चिर्दाखेरि के देखाएको छौ एउटा यहाँबाट के देखाएको छ त यसरी एउटा ब्रान्च आएको छ त्यसपछि यतापटि अर्को ब्रान्च आएको छ हैन यहाँ दुईवटा ब्रान्च एउटा यो ब्रान्च भयो एज अ होल यो ब्रान्च भयो अनि अर्को चाहिँ यो ब्रान्च भयो यहाँबाट आएको है यो यतिबाट आएको दुईवटा ब्रान्च अब यो वालामा हेर्ने हो भने यहाँ फेरि के आएको छ दुईवटा ब्रान्च आएको छ अनि यसमा हेर्ने हो भने फेरि यहाँबाट यसरी दुईवटा ब्रान्च आएको छ यताबाट पनि दुईवटा ब्रान्चहरु आएको छ यहाँ हेर्ने हो भने यहाँ दुईवटा ब्रान्च आएको छ एउटा यो भयो एउटा यो भयो भनेपछि के छ तिमीले थ्यालसमा हेर्दाखेरि सबै ठाउँमा चाहिँ दुईवटा ब्रान्चेसहरु देखाछौ यहाँ पनि दुईवटा ब्रान्चेस छ यसरी दुईवटा ब्रान्च छ यसमा ब्रान्चेसहरु छ भनेपछि हरेक थ्यालसमा के देखाछ थ्यालसमा चाहिँ डाइकोटोमस ब्रान्चिङ देखाछौ दुईवटा ब्रान्चेस देखाछौ यसैलाई नै हामीले डाइकोटोमसली ब्रान्च भन्ने थ्यालस कस्तो हुन्छ त डाइकोटोमसली ब्रान्च अनि यो के छ जमिनमा हेर त यो सोइल भयो है यो सोइल भयो सोइलमा के भएको छ त यिनीहरु ग्रोथ भएको कसरी छ त दुबोहरु जसरी प्रोस्ट्रेटली ग्रोथ भएको छ नि हैन यिनीहरु चाहिँ के भएको छ त प्रोस्ट्रेटली ग्रोथ भएको छ है यहाँ चाहिँ के भएको छ भन्दाखेरि they are growing prostrately on soil हेर त यहाँ जमिनमा चाहिँ फ्ल्याट भएर ग्रोथ भइराको छ हैन भने के अर्को लेन्ड प्लान भएको यो इरेक्ट हुन्थ्यो नि इरेक्ट छैन यिनीहरु चाहिँ प्रोस्ट्रेट छ भनेपछि त्यही भनियो प्लान्ट बडी इज प्रोस्ट्रेट भनेको प्यारलली ग्रोथ भइराको छ सर्फेस सँग डोर्सो भेन्ट्रली फ्ल्याट दुईवटा सर्फेस छ डोर्सल र भेन्ट्रल अनि अर्को चाहिँ डाइकोटोमसली ब्रान्च दुईवटा ब्रान्चेस आएको छ अनि यसको जुन यो डोर्सल सर्फेस छ डोर्सल सर्फेसमा हेर्ने हो भने तिमीले के पाउँछौ भन्दा यसको यो डोर्सल सर्फेसमा हेर्ने हो भने यहाँ हेर त यो यसको गेमा कप भयो गेमा कप पाउँछौ यो खाल्टो छ खाल्टोलाई चाहिँ नच भन्छ टिपतिर भएपछि एपिकल पोर्सन भयो नि त यो टिपतिर पोइन्ट टिपतिर चाहिँ अथवा चाहिँ यो एपिकल पोर्सनमा चाहिँ यहाँ चाहिँ खाल्टो छ यहाँ यो खाल्टोलाई चाहिँ हामीले एपिकल नच भनेर भन्छौं र एउटा डार्क लाइन पाउँछ यहाँ तिमीले चाहिँ यहाँ के देख्छौ भन्दाखेरि एउटा तिमीले यहाँ के पाउँछौ भन्दाखेरि एउटा यस्तो कालो डार्क लाइन हुन्थ्यो यहाँ खास मैले त्यो वाला डायग्राम खोजेको मार्केन्सियामा त्यो पाइन यसरी डार्क लाइनहरु आएको हुन्छ त्यसले चाहिँ हामीले मिड ड्रिप भनेर भन्छौं यसको यो मार्केन्सियाको डोर्सल सर्फेसमा चाहिँ के हुन्छ भन्दाखेरि गेमा कप अनि एपिकल नच र अर्को चाहिँ के हुन्छ त मिड ड्रिप प्रिजन हुन्छ है यसको डोर्सल सर्फेसमा यो चाहिँ क्लियरली भिजिबल हुन्छ त्यही भन्न खोजेको चाहिँ यहाँ there is present distinct midrib apical notch and gamma cup on the dorsal surface र यसको भेन्ट्रल सर्फेसमा चाहिँ राइजवर्ड्स र स्केल्स हुन्छ जुन यो यतातिरको पोर्सन छ नि ओल्डर वाला रिजनमा चाहिँ राइजवर्ड्सहरु हुन्छ
ब्राउनिश कलरको युनिसेलुलर हेयर लाइक स्ट्रक्चर जसलाई हामीले राइजोस भनेर भन्छौँ, जुन ओल्डर रिजनमा पाइन्छ भने यसको जुन यङ्गर रिजनमा चाहिँ फेरि के हुन्छ त मल्टिसेलुलर माइन्युट ब्राउनिश हेयर लाइक स्केल्सहरू प्रेजेन्ट हुन्छ। राइजोसको काम अघि नै भनिसकेँ, सबस्ट्रेटमबाट चाहिँ वाटर मिनरल्सहरूको न्युट्रियन्ट्सहरूको एब्जर्प्सन गराउने र यो प्लान्टलाई चाहिँ थ्यालसलाई चाहिँ फिक्स गराउने, सबस्ट्रेटममा फिक्स गराउने काम गर्छ भने स्केल्सको काम चाहिँ के हो भन्दा यो जुन थ्यालस छ नि यिनीहरू त मोइस्ट ह्याबिटेटमा ग्रोथ गर्छ र मोइस्ट ह्याबिटेटमा ग्रोथ गरिसकेपछि यिनीहरू त पानी त एकदमै चाहिने कुरा भयो। त्यो पानीलाई कन्जर्भ गर्नको लागि स्केलको काम भनेको वाटरलाई कन्जर्भ गर्ने अथवा डेसिकेसन ड्राई हुनबाट बचाउने। डेसिकेसन भनेको ड्राई है, सुक्खा हुनबाट बचाउने। स्केलको काम एउटा डेसिकेसनबाट प्रिभेन्ट गर्ने हो र अर्को चाहिँ जुन यो यङ्गर थ्यालसको रिजन छ नि यो यतातिरको पार्टलाई चाहिँ मेकानिकल इन्जुरिजहरूबाट चाहिँ प्रोटेक्ट गर्ने काम, प्रिभेन्ट गर्ने काम गर्छ यसले है। मेकानिकल इन्जुरिजहरूबाट चाहिँ यसले के गर्ने त मेकानिकल इन्जुरिजबाट चाहिँ यसलाई चाहिँ प्रिभेन्ट गर्ने काम गरेको हुन्छ। ठिकै छ। अब त्यसपछि हामी अर्को स्लाइडमा जाउँ। अर्को स्लाइडमा एक्चुअली यही स्लाइडमा हेर, तिमीले यहाँ कप जस्तो स्ट्रक्चर देखाएको छौ हैन? यो कप, यो वाला कप हो, यसलाई चाहिँ हामीले गेमा कप भनेर भन्छौँ। यो वाला डायग्राममा जाउँ त एक्चुअली यो चाहिँ गेमा कप भयो है। गेमा कपले चाहिँ के गर्छ त भेजिटेटिभ रिप्रोडक्सनमा हेल्प गर्छ गेमा कपले। तिमीहरूको एक्जाममा सोध्ने भनेको भेरी सर्ट एन्सर क्वेसन भनेको एउटा व्हाट इज गेमा हो, एउटा व्हाट इज गेमा भनेर सोध्छ, अर्को चाहिँ व्हाट इज गेमा कप भनेर सोध्छ। यो दुईटैबाट चाहिँ भेरी सर्ट क्वेसन आउँछ तिमीहरूलाई। के हो त गेमा कप भनेको? गेमा कप भनेको चाहिँ यो मार्केन्सियाको थ्यालसमा डोर्सल सर्फेसमा पाइने एउटा कप लाइक स्ट्रक्चर हो भनेर भन्ने। गेमा कप्स आर द कप लाइक स्ट्रक्चर फाउन्ड अन द डोर्सल सर्फेस अफ मार्केन्सिया थ्यालस भनेर भन्ने है यो गेमा कप भनेको। अब यो गेमा कप भित्र चाहिँ के हुन्छ तिमीले यहाँ देखाएको छौ, यहाँ गेमा कप भित्र के छ त हल्का हल्का हरियो कलरको चाहिँ तिमीले यहाँ देखाएको छौ, सबैले देखाएको छौ है। ल ठिक छ। तिमीले यहाँ के देखाएको छौ? तिमीले चाहिँ यहाँ चाहिँ के देखाएको छौ? हल्का ग्रीन कलरको चाहिँ के देखाएको छौ त यहाँ यसरी चाहिँ यहाँ देखाएको छौ तिमीले यहाँ। यो चाहिँ के हो त गेमाहरू भयो। यो गेमा कप भित्र यस्तो खालको चाहिँ स्ट्रक्चर प्रेजेन्ट हुन्छ, यसलाई चाहिँ हामीले गेमा भनेर भन्छौँ। यो स्ट्रक्चर हेर्दाखेरि तिमीले के डिफाइन गर्न सक्छौ भन्दाखेरि यसको शेप हेर्दाखेरि कस्तो खालको छ, डिस्कोइडल अथवा बाइकन्भेक्स शेपको स्ट्रक्चर छ। यहाँ मल्टिसेलुलर स्ट्रक्चर, यहाँ मल्टिसेलुलर स्ट्रक्चर। अनि यहाँ के छ त एउटा स्टल्क छ, यहाँ स्टल्क पनि लेखेको छ है, यहाँ स्टल्क भनेर लेखेको छौ। यो चाहिँ स्टल्क भयो, युनिसेलुलर स्टल्क हो यो। गेमा चाहिँ के हो त भनेपछि गेमा भनेको चाहिँ ग्रीन कलर मल्टिसेलुलर स्टल्क स्ट्रक्चर है। यहाँ स्टल्क छ, स्टल्क भन्यो ग्रीन कलरको छ, त्यही भएर ग्रीन कलरको भन्यो। धेरै सेल्सहरू छ मल्टिसेलुलर अनि स्टल्क स्ट्रक्चर भनेर भन्यो। अनि यो कस्तो शेप छ? बाइकन्भेक्स शेपको। अनि यसको जुन यहाँ हेर त यहाँ यसरी नच लेखेको छ नि, यहाँ यो यसको नच भयो है। यो एउटा गेमामा दुईवटा लेटरल साइडमा चाहिँ नच हुन्छ है। यो लेटरल साइड छ नि, यो गेमा हरेक जुन गेमा छ गेमाको यो लेटरल साइडमा चाहिँ नच प्रेजेन्ट हुन्छ। यसलाई चाहिँ हामीले लेटरल नच भनेर भन्छौँ है, लेटरल नच। यो लेटरल नचमा चाहिँ के हुन्छ त ग्रोइङ पोइन्ट प्रेजेन्ट हुन्छ, ग्रोइङ पोइन्ट यो भनेको यसको ग्रोइङ पोइन्ट प्रेजेन्ट हुन्छ यहाँ। अनि जब चाहिँ यो गेमाहरू म्याचुर हुन्छ, म्याचुर भइसकेपछि यिनीहरू यहाँबाट सेपरेट हुने भयो एउटा कुरा। अर्को यो जुन एपिकल के अरे यो लेटरल नच छ, लेटरल नचमा जुन भएको जुन ग्रोइङ पोइन्ट छ त्यो ग्रोइङ पोइन्टबाट चाहिँ के गर्छ अब मार्केन्सिया ग्रोथ हुन्छ। ग्रोइङ पोइन्टबाट चाहिँ मार्केन्सिया डेभलप हुन्छ। एउटा ग्रोइङ पोइन्टबाट एउटा मार्केन्सिया, अर्को ग्रोइङ पोइन्टबाट चाहिँ अर्को मार्केन्सिया। त्यस्तै एउटा थ्यालस एउटा गेमाबाट चाहिँ दुईवटासम्म मार्केन्सियाहरू चाहिँ डेभलप हुन सक्छ। यसको काम भनेको गेमाको काम भनेको भेजिटेटिभ रिप्रोडक्सनमा चाहिँ हेल्प गर्ने हो है। यसले चाहिँ भेजिटेटिभ रिप्रोडक्सनमा चाहिँ हेल्प गर्छ है। गेमाको काम भनेको भेजिटेटिभ रिप्रोडक्सनमा हेल्प गर्ने हो। गेमा भनेको चाहिँ मल्टिसेलुलर ग्रीन स्टल्क स्ट्रक्चर हो जसमा चाहिँ दुईवटा लेटरल नचहरू प्रेजेन्ट हुन्छ। लेटरल नचमा चाहिँ ग्रोइङ पोइन्ट प्रेजेन्ट हुन्छ। इच ग्रोइङ पोइन्टबाट चाहिँ एउटा मार्केन्सिया चाहिँ डेभलप हुन्छ। त्यसपछि रिप्रोडक्सन, मार्केन्सियाले चाहिँ दुईवटा मेथडबाट रिप्रोडक्सन गर्छ। एउटा भेजिटेटिभ रिप्रोडक्सन, अर्को चाहिँ सेक्सुअल रिप्रोडक्सन भयो। भेजिटेटिभ रिप्रोडक्सन चाहिँ फ्र्यागमेन्टेसन,
एडभान्टेजेस ब्रान्चेस र गेमा फर्मेसनको बारेमा हामीले कुरा गरिसक्यौं फ्र्यागमेन्टेसनको बारेमा हेर एक्चुअली फ्र्यागमेन्टेसन कसरी हुन्छ ल फ्र्यागमेन्टेसनमा चाहिँ सपोज यो मार्केन्सियाको थ्यालस भयो मार्केन्सियाको थ्यालसमा के कारणले गर्दाखेरि है ल ठिकै छ तिमीहरू मध्ये कुनै एकजनाले चाहिँ अब हिँड्दै जाने बेलामा यहाँ कुल्चियो रे मार्केन्सियालाई कुल्चियो यो वाला पोर्सनमा कुल्चियो कसैले चाहिँ पेन्सिल हिल्ला थियो यो वाला पोर्सनमा कुल्चिदियो ल कुल्चिसकेपछि यसमा मेकानिकल इन्जुरिज भयो मेकानिकल इन्जुरिज भइसकेपछि अब के हुन्छ त यो अब यो वाला पोर्सन चाहिँ के हुने भयो यो वाला पोर्सन चाहिँ के हुने भयो त अब डेड हुने भयो यो ल यति वाला पोर्सनमा कुल्चिएको कारणले गर्दाखेरि अब यो सेपरेट भयो हेर त कतिवटा सेपरेट भयो एउटा फ्र्यागमेन्ट भयो अर्को फ्र्यागमेन्ट भयो अनि यो अर्को यति छुट्टै फ्र्यागमेन्ट भयो भनेपछि यो फ्र्यागमेन्ट्सहरु भयो नि मार्केन्सियाको हरेक फ्र्यागमेन्टले पछि गएर नयाँ मार्केन्सियाको रूपमा चाहिँ डेभलप हुन्छ भनेपछि एउटा मोस्ट कमन मेथड भनेको फ्र्यागमेन्टेसन रहेछ कसैले तिमीहरु मध्ये कसैले यस्तो चाहिँ चुडाउन खोज्दा टिप्न खोज्दाखेरि पनि त यो सर्ट फ्र्यागमेन्टमा कन्भर्ट हुन सक्छ हैन भने अब यो एउटा सेल थियो यिनीहरुको बीचमा यति चाहिँ इन्टरक्यालरी सेल हो है यो ओल्डर पार्ट भयो यो चाहिँ यंगर पार्ट भयो ओल्डर र यंगर पार्टको बीचमा चाहिँ के छ त यहाँ इन्टरक्यालरी सेल छ सपोज यो इन्टरक्यालरी सेल चाहिँ के भयो त डेड भयो डिजिज लाग्यो मेकानिकल इन्जुरिज भयो भने अब सेपरेट भयो कि भएन त एउटा यो छुट्टै भयो अर्को यो छुट्टै भयो यो र यो छुट्टै भयो भनेपछि यसरी पनि फ्र्यागमेन्ट भयो भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि जुन मार्केन्सियाको थ्यालस छ मार्केन्सियाको थ्यालस चाहिँ इन्टरक्यालरी सेलहरु डेथ भएको कारणले गर्दाखेरि मेकानिकल इन्जुरिजहरुको कारणले गर्दाखेरि र ओल्डर पोर्सनहरु पनि डेड भएको कारणले गर्दाखेरि चाहिँ सर्ट फ्र्यागमेन्टमा कन्भर्ट हुन्छ र इच फ्र्यागमेन्ट लेटर क्यान डेभलप इन्टु मार्केन्सिया थ्यालस त्यसरी चाहिँ यसले भेजिटेटिभ रिप्रोडक्सन गर्छ मार्केट फ्र्यागमेन्टेसनबाट गेमोको बारेमा हामीले कुरा गरिसक्यौं त्यसपछि आउँछ यसको एडभान्टेजेस बर्ड्स जुन चाहिँ त्यसले चाहिँ यतातिरबाट चाहिँ सानो सानो स्मल बर्ड्सहरु डेभलप गर्न सक्छ त्यो बर्ड्सले चाहिँ यसले भेजिटेटिभ रिप्रोडक्सन गर्न सक्छ है यो भयो यसको भेजिटेटिभ रिप्रोडक्सन त्यसपछि आउँछ सेक्सुअल रिप्रोडक्सन मार्केन्सियाले चाहिँ सेक्सुअल रिप्रोडक्सन कसरी गर्छ भन्ने कुरा अब एसेक्सुअल रिप्रोडक्सन त हुँदैन भन्ने कुरा मैले गरिसकेँ मार्केन्सियामा चाहिँ एसेक्सुअल रिप्रोडक्सन एब्सेन्ट हुन्छ सेक्सुअल रिप्रोडक्सन चाहिँ अब मैले यहाँ ओग्यामस टाइप भनेर लेखेको छु कस्तो खालको रिप्रोडक्सन हो त ओग्यामस भनेको तिमीलाई मैले एल्गी पढाउने बेला भनेको थिएँ ओग्यामस भनेर आइसोग्यामस भनेर एनाइसोग्यामस भनेर है ओग्यामस एनाइसोग्यामस र आइसोग्यामस भन्ने थियो त्यो तिमीले पछि पढा राम्रोसँग पढा ओग्यामस टाइपको सेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ के भन्दाखेरि अब दुईवटा ग्यामेट्सहरु हुन्छ मेल ग्यामेट र फिमेल ग्यामेट मेल ग्यामेट चाहिँ के हुन्छ त फिमेल ग्यामेट भन्दा कम्पेरेटिभली स्मल हुन्छ सानो हुन्छ लाइट हलुका हुन्छ र मोटाइल हुन्छ मेल ग्यामेट स्मल एन्ड मोटाइल हुन्छ भने फिमेल ग्यामेट चाहिँ के हुन्छ त लार्ज एन्ड नन मोटाइल हुन्छ अब मेल ग्यामेट चाहिँ के गर्छ त मोटाइल मेल ग्यामेट मुभ गरेर फिमेल ग्यामेटसँग फ्युज भएर चाहिँ यदि तिनीहरुले चाहिँ जाइगोट बनाउँछ र त्यसरी सेक्सुअल रिप्रोडक्सन गर्छ भने त्यस्तो खालको सेक्सुअल रिप्रोडक्सनलाई चाहिँ हामीले ओग्यामी अथवा चाहिँ ओग्यामस टाइप अफ सेक्सुअल रिप्रोडक्सन भनेर भन्छौं मार्केन्सियामा हुने पनि त्यस्तै हो ओग्यामस टाइपको सेक्सुअल रिप्रोडक्सन हुन्छ यिनीहरुमा मार्केन्सिया भनेको डायोसियस प्लान्ट हो डायोसियस र मोनोसियसको बारेमा थाहा छ होला तिमीहरुलाई थाहा भएन भने पनि म भनिहाल्छु मोनोसियस भनेको मेल प्लान्ट र के रे मेल प्लान्ट बनाइछ मोनोसियस भनेको चाहिँ मेल र फिमेल रिप्रोडक्टिभ स्ट्रक्चर मेल ग्यामेट र फिमेल ग्यामेट दुईटै एउटै सेम प्लान्टमा पाइन्छ भने त्यस्तो खालको प्लान्टलाई मोनोसियस प्लान्ट भनेर भन्छौं अब डायोसियस भन्ने टर्म छ यहाँ त भनेपछि के होला त डायोसियस ठ्याक्कै उल्टो सम्झिनु पर्यो तिमीहरुले ठीक छ डायोसियस भनेको चाहिँ अब यसमा चाहिँ मेल र फिमेल रिप्रोडक्टिभ स्ट्रक्चरहरु छुट्टै छुट्टै प्लान्टमा पाइन्छ अथवा मेल प्लान्ट र फिमेल प्लान्ट छुट्टा छुट्टै हुन्छ भनेर बुझ्नु पर्यो है यिनीहरुको सेक्सुअल रिप्रोडक्सन चाहिँ ओग्यामस टाइपको हुन्छ ओग्यामस भन्नाले के रे ओग्यामस भनेको मोटाइल एन्ड स्मल मेल ग्यामेट फ्युजेस विथ लार्ज एन्ड नन मोटाइल मेल ग्यामेट त्यो भयो अनि डायोसियस भनेको मेल एन्ड फिमेल थ्यालस आर सेपरेट भनेर बुझ्नु पर्यो है अब जुन मेल सेक्स अर्गान्स हुन्छ मेल सेक्स अर्गानलाई चाहिँ हामीले एन्थेरिडिया भनेर भन्छौं जुन एन्थेरिडियो फोरमा चाहिँ डेभलप भएको हुन्छ मेल सेक्स अर्गान्सलाई एन्थेरिडिया भन्छौं एन्थेरिडियो फोरमा डेभलप भएको हुन्छ र फिमेल सेक्स अर्गानलाई चाहिँ हामीले आर्किगोनिया भनेर भन्छौं जुन चाहिँ आर्किगोनियो फोरमा चाहिँ डेभलप भएको हुन्छ अब मेल थ्यालसको बारेमा हेरौं फिमेल थ्यालसको बारेमा हेरौं यहाँ हेर त ल यो वाला
यो यहाँ भएको सबै मार्केन्सियाहरू हो है, मार्केन्सियाहरू हो। जुनमा चाहिँ तिमीहरूले चाहिँ यस्तो खालको आएको देखाएको छौ, यो चाहिँ मेल थ्यालसबाट आएको, यो मेल थ्यालसबाट आएको। अनि जुनमा चाहिँ तिमीहरूले यो अम्ब्रेला सेपको स्ट्रक्चर देखाएको छौ यसरी, यो अम्ब्रेला सेपको छाताको जुन हुन्छ नि तिमीले अम्ब्रेला सेपको स्ट्रक्चर, यो भनेको फिमेल थ्यालसबाट आएको भयो है। के बुझ भन्दा मेल थ्यालसको एपिकल नसवाला रिजनबाट चाहिँ के डेभलप भएको हुन्छ, मेल रिसेप्टेकल डेभलप भएको हुन्छ। यो यति मात्र तलपट्टिको यति मात्र स्ट्रक्चरलाई चाहिँ हामीले ग्यामेटोफोर भनेर भन्छौँ है। यो स्टल्कलाई चाहिँ ग्यामेटोफोर भनेर भन्छौँ। र यो स्टल्क भन्दा माथिपट्टि के छ त, रिसेप्टेकल छ नि, यो रिसेप्टेकल भयो, यो माथिको रिसेप्टेकल, यो रिसेप्टेकल भनेपछि यो मेल रिसेप्टेकलमा के हुन्छ, मेल रिसेप्टेकलमा चाहिँ एन्थेरिडिया प्रिजिन हुन्छ, फिमेल रिसेप्टेकलमा चाहिँ के हुन्छ त, आर्किगोनिया प्रिजिन हुन्छ। अनि ग्यामेटोफोर कन्टेनिङ आर्किगोनियालाई चाहिँ हामीले आर्किगोनियोफोर भनेर भन्छौँ, र ग्यामेटोफोर कन्टेनिङ एन्थेरिडियालाई चाहिँ हामीले एन्थेरिडियोफोर भनेर भन्छौँ। र यो माथिपट्टिको यो स्ट्रक्चरलाई चाहिँ हामीले, यो वाला स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ त, रिसेप्टेकल भनेर भन्छौँ है। अघि मैले चाहिँ 6 अर्गान्स आर बोर्न अन रिसेप्टेकल भनेर भनेको थियो, यही हो यो रिसेप्टेकल भनेको। मेल थ्यालसबाट चाहिँ कस्तो हुन्छ त, कस्तो सेपको भाँडा जस्तो छ कि छैन, यो कुनै एउटा प्लेट जस्तो छ नि, डिस्क जस्तो, डिस्क सेपको एन्थेरिडियोफोर प्रिजिन हुन्छ। र फिमेल थ्यालसको एपिकल नजबाट चाहिँ के हुन्छ त, अम्ब्रेला सेपको आर्किगोनियोफोर डेभलप हुन्छ। अब हामीले चाहिँ सेक्सुअल रिप्रोडक्सनको बारेमा कुरा गर्दैछौँ अहिले हैन। सेक्सुअल रिप्रोडक्सन चाहिँ कसरी हुन्छ भन्ने हेर है त। यो कसले लेखेको, यो बन्द गर है, यो मेटा, यो कसले गरेको, यो मेटा, यो आर्किगोनियोफोर। अब मेल थ्यालस र फिमेल थ्यालसमा यो डेभलप भयो, कसरी हुन्छ त सेक्सुअल रिप्रोडक्सन, कसरी हुन्छ, के छ यहाँ भित्र त्यो हेरौँ है त। अब एकछिन ध्यान दिएर सुन, धेरै छैन, अब तिमीलाई बोर भयो भने नेक्स्ट डे गरौँला। यो एन्थेरिडियोफोर भयो र यो चाहिँ आर्किगोनियोफोर भयो है। सपोज तिमीहरूले यो एन्थेरिडियोफोरलाई चाहिँ के गर त, अब ठ्याक्कै यो एरोको डिरेक्सनमा, यो एरोको डिरेक्सनमा चाहिँ यस्तरी चाहिँ के गर्दा काट्देऊ, के अरे भर्टिकल सेक्सन अथवा लेटरल सेक्सन काटेर तिमीहरूले चाहिँ यसको चाहिँ टेम्पोररी स्लाइड बनाएर माइक्रोस्कोपमा हेऱ्यौ भने के देख्छौ। र यो आर्किगोनियोफोर फिमेल थ्यालसमा डेभलप भएको आर्किगोनियोफोर, यसलाई पनि के त, यही एरोको डिरेक्सनमा भर्टिकल सेक्सन काटेर हेर्दाखेरि यस्तरी चाहिँ भर्टिकल सेक्सन काटेर लेटरल सेक्सन काटेर हेर्दाखेरि के देख्छौ, त्यो स्ट्रक्चरको बारेमा हामी कुरा गर्छौँ। यो मेल रिसेप्टेकल भयो यो, र यो चाहिँ फिमेल रिसेप्टेकल भयो है। यो दुईटै मेल रहेछ, सरी यो मेल हो, दुईटै मेल हो। यसमा चाहिँ तिमीहरूले चाहिँ यो यसमा चाहिँ हात मात्र देखाएको छ, यहाँबाट हात देखाएको छ, यो चाहिँ फुल देखाएको छ है त। मेल रिसेप्टेकल, यो वाला रिसेप्टेकल चाहिँ चिरेर हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ अरे, यस्तो खालको स्ट्रक्चर देखिन्छ। के छ त यहाँ भने म देखाउँछु अब तिमीहरूलाई है त, राम्रोसँग ध्यान दिएर हेर है। यो तिमीहरूलाई फर्दर स्टडिजको लागि हेल्प हुन्छ। क्लासमा यति धेरै टाइम पाउँदिनँ मैले तिमीलाई यति बुझाउनलाई, किनकि मैले छिटछिटै भ्याउनु पर्ने हुन्छ। अब यहाँ हेर, यसको हाफवाला पोर्सनलाई मात्रै मैले देखाउन खोजेँ। यो जुन डिस्क सेपको रिसेप्टेकल छ, डिस्क सेपको रिसेप्टेकलमा चाहिँ के हुन्छ त, च्याम्बरहरू प्रेजेन्ट हुन्छ। यो च्याम्बर भयो, कस्तो सेपको च्याम्बर छ त, यो यहाँ हेर त, यो च्याम्बर कस्तो सेपको छ, फ्लाक्स सेप, राउन्ड बटम फ्लाक्स थाहा छ तिमीहरूलाई। राउन्ड बटम फ्लाक्सको बेस कस्तो हुन्छ त, यस्तै त हुन्छ। आरबी फ्लाक्सको बेस, आरबी फ्लाक्सको बेस कस्तो हुन्छ त, यस्तै त हुन्छ नि हैन, यस्तो स्वालोन बेस हुन्छ कि न हो। भनेपछि यो मेल रिसेप्टेकलको जुन यो माथिपट्टिको इन छ, त्यहाँ चाहिँ के हुन्छ त, च्याम्बरहरू छ। कस्तो सेपको च्याम्बर, फ्लाक्स सेपको च्याम्बरहरू छ। त्यो फ्लाक्स सेपको च्याम्बरमा फेरि के छ त, त्यस्तै लगभग सेम फ्लाक्स उस्तै फ्लाक्स जस्तै सेपको चाहिँ के छ त, एन्थेरिडियमहरू छ। यसलाई चाहिँ हामीले एन्थेरिडियम भनेर भन्छौँ है। एउटा छ भने एन्थेरिडियम, धेरै छ भने चाहिँ हामीले यसलाई एन्थेरिडिया भनेर भन्छौँ, एन्थेरिडिया भन्छौँ। एउटा मात्रै देखाउँदाखेरि एन्थेरिडियम। यो च्याम्बरमा चाहिँ के छ त, एन्थेरिडियम छ। एन्थेरिडियमको यो सेपलाई तिमीहरूले फ्लाक्स सेप पनि भन्न पाउँछौ, केही फरक पर्दैन। र अर्को मोस्ट कमनली युज गरेको यसको सेप भनेको चाहिँ क्लब सेप, CLUB, क्लब सेप भनेर भन्छौँ है। यो एन्थेरिडियमको यो सेपलाई चाहिँ क्लब सेप भन्ने युज गरेका छौँ हामीले। भनेपछि फ्लाक्स सेपको एन्थेरिडियल च्याम्बर भित्र क्लब सेपको चाहिँ के छ त, एन्थेरिडियाहरू छ।
अनि यो च्याम्बर चाहिँ बाहिर कसरी ओपन भएको छ त यहाँ यो कसरी चाहिँ ओपन त कसरी भएको छ भन्दाखेरि यो ओस्टियोल भन्ने है यो एन्थेरिडियल च्याम्बर ओपन आउटसाइड थ्रु ओस्टियोल गाह्रो छैन है फ्लास्क शेपको च्याम्बर फ्लास्क शेपको एन्थेरिडियल च्याम्बर that opens outside through ostiole inside that chamber there is present कस्तो शेपको क्लब शेपको एन्थेरिडियमहरु प्रेजेन्ट छ है ल भन प्रश्नमा के हो कुरा प्रश्नमा मेक क्विक है छिटो त्यो झुकेर गयो सर हो ल त्यसो भए ल ठीक छ है उस नगर है मैले भ्याउँदिन फेरि अर्को क्लास पनि जोइन गराउनु छ मैले बुझिरहेछौ अहिले सम्मको कुरा बुझिरहेछ सबै सर यो एनाटोमी भयो हो अब तिमीले यो माथिपट्टिको सेल्सहरु देखाछौ नि यो सिंगल लेयरको सेल भनेको एपिडर्मिस हो एपिडर्मिस भन्दा बाहिरपट्टि क्युटिकल हुन्छ र यो चाहिँ के हो त यहाँ चाहिँ यो वाला सेल यहाँ देखाछौ तिमीले यो चाहिँ गार्ड सेलहरु भयो स्टोमाटा हो यो भनेको यसको है स्टोमाटा हो स्टोमाटा भित्र के छ त यहाँ एयर च्याम्बरहरु छ यसैबाट यिनीहरुले के गर्छ त ग्यासियस एक्सचेन्ज गर्छ ग्यासियस एक्सचेन्ज भनेपछि फोटोसिन्थेसिस र रेस्पिरेसनमा हेल्प गर्ने भयो यो यहाँबाट यहाँ के हुन्छ यहाँ भएको सबै सेल्सहरुमा चाहिँ के हुन्छ क्लोरोफिल प्रेजेन्ट हुन्छ क्लोरोफिल प्रेजेन्ट भइसक्यो यसले फोटोसिन्थेसिस गर्न सक्छ भनेपछि यसको यो चाहिँ के हो त एसिमिलिटरी रिजन हो यसले यहाँ फोटोसिन्थेसिस गर्छ तलपट्टिको यो वाला पोर्सनमा चाहिँ क्लोरोफिल प्रेजेन्ट हुँदैन र यसले चाहिँ स्टोरेज गर्नको लागि हेल्प गर्छ यो तिमीलाई जान्नु पर्दैन अहिले तर अब जस्तै चाहिँ म पछि गएर चाहिँ मेडिकल ट्राई गर्छु अथवा मलाई चाहिँ यसको बारेमा डिटेलमा स्टडी गर्छु भन्ने हो भने तिनीलाई चाहिँ यति जान्नु जरुरी छ यसमा चाहिँ के भन्दा यसमा चाहिँ क्लोरोफिल नभएको कारणले गर्दा फोटोसिन्थेसिस गर्न सक्दैन यसमा चाहिँ फुड मेटेरियल्सहरु स्टोरेज गर्छ भने यो चाहिँ के हो त यसको फोटोसिन्थेटिक रिजन हो एसिमिलिटरी रिजन हो यो पोरबाट एयर च्याम्बरबाट चाहिँ ग्यासियस एक्सचेन्ज गर्छ यिनीहरुले यो स्टोमाटा लागि स्ट्रक्चर भयो अब यति बुझ्यौ तिमीहरुले हैन यहाँ वाला डायग्राममा हेर बाबु यो बोर्ड 4 नगर है तिमीहरुले है बोर्ड 4 नगर त अब यो वाला डायग्राममा हेरौ है त यो वाला डायग्राममा यो छ नि यहाँ किन त ब्रायोफाइटाको सेक्स अर्गान्सहरुलाई किन मल्टिसेलुलर एन्ड ज्याकेटेड भनेको त यसै कारणले हो हेर त यो यसको यतापट्टि भएको यो सबै यो सिंगल लेयरको सेल भनेको यसको ज्याकेट लेयर हो स्टेराइल ज्याकेट लेयर है यसले चाहिँ ग्यामेटहरु फर्मेसनमा हेल्प गर्दैन मैले जुन यो रेड सर्कल गरे यो भनेको यसको ज्याकेट लेयर हो हैन भनेपछि सेक्स अर्गान्सहरु ज्याकेट छ सेक्स अर्गानमा ज्याकेट छ स्टेराइल ज्याकेट छ यहाँ सेक्स अर्गान्स आर ज्याकेटेड भयो एल्गीमा यस्तो हुँदैन अनि यो ज्याकेट भित्र हेर्दा कति धेरै सेल्सहरु छ यहाँ हैन यहाँ यति धेरै सेल्सहरु छ नि यहाँ भनेपछि मल्टिसेलुलर भयो भनेपछि यही भन्न खोजेको ब्रायोफाइटाको जुन सेक्स अर्गान्सहरु हुन्छ तिनीहरु चाहिँ के हुन्छ त सेक्स अर्गान्स आर मल्टिसेलुलर एन्ड ज्याकेटेड त्यति नै भन्न खोजेको है बुझ्यौ यो अनि त्यसपछि यो जुन यो एन्थेरिडियम छ एन्थेरिडियमको यो ज्याकेट लेयर छ ज्याकेट लेयर भित्र चाहिँ के छ त अब न्यूमेरस एन्ड्रोसाइट मदर सेल्स हुन्छ यहाँ भएको सेल्सहरु भनेको एन्ड्रोसाइट मदर सेल्सहरु हो है ANDROCYTE एन्ड्रोसाइट मदर सेल्स यो एन्ड्रोसाइट मदर सेल्सहरु पछि माइटोटिकली डिभाइड भएर र त्यो माइटोटिकली डिभाइड भएर एन्ड्रोसाइट्स बन्छ एन्ड्रोसाइट मदर सेल्स डिभाइड भएर एन्ड्रोसाइट बन्यो ANDROCYTE अनि त्यो एन्ड्रोसाइट्सहरु चाहिँ पछि मेटामोर्फोसिस भएर मोर्फोलोजीमा चेन्ज भएर चाहिँ के बन्छ त यो चाहिँ अब मेटामोर्फोसिस भइसकेपछि यसले चाहिँ अब बाइफ्लाजिलेटेड मेल ग्यामेट भन्छ है बाइफ्लाजिलेटेड भनेको दुईवटा फ्लाजिला भएको एकछिन है त सपोज एकछिन पर्ख्यौ पेन हो भने सपोज यो चाहिँ मेल ग्यामेट भयो मेल ग्यामेटको यो एन्टिरियर इनमा चाहिँ यसरी दुईवटा फ्लाजिलाहरु आएको हुन्छ भनेपछि दुईवटा फ्लाजिला भएको मेल ग्यामेट बनाउँछ ह्याप्लोइड मेल ग्यामेट बनाउँछ भनेपछि के रहेछ त यो स्पर्म मदर सेल भनेको एन्ड्रोसाइट मदर सेल्सहरु हो एन्ड्रोसाइट मदर सेल्सहरु माइटोटिकली डिभाइड भएर एन्ड्रोसाइट बन्छ र त्यो एन्ड्रोसाइट्सहरु चाहिँ पछि मेटामोर्फोसिस भएर चाहिँ के गर्छ त दुईवटा फ्लाजिला भएको ह्याप्लोइड मेल ग्यामेट बनाउँछ यो ह्याप्लोइड मेल ग्यामेटलाई चाहिँ हामी के भन्छौं एन्थेरोजोइड THEROZOIDS एन्थेरोजोइड्स भन्ने भयो है यिनीहरु चाहिँ एन्थेरोजोइड्सहरु बन्यो बुझ्यौ जब चाहिँ यो एन्थेरोजोइड्सहरु म्याच्युर्ड भयो है अब के हुन्छ त
एन्थेरोजोइड्स म्याच्योर भएर मात्र भएन, यो त निस्किनु पर्यो नि त यहाँबाट बाहिर हैन, यही भित्रै बसेर त भएन। जब यो एन्थेरोजोइड्सहरु म्याच्योर भइसकेपछि अब यसले चाहिँ के गर्छ त वाटर है जुन बाहिरबाट चाहिँ के त वाटर गेन गर्छ हैन। यसले वाटर एब्जर्ब गर्यो, वाटर एब्जर्ब भइसक्यो के हुन्छ यसको भोल्युम इन्क्रिज हुन्छ कि हुँदैन, भोल्युम इन्क्रिज भयो, सोइल भयो, वाटर एब्जर्ब गर्यो, वाटर एब्जर्ब गरेपछि के भयो त यसको स्वेलिङ भयो, स्वेलिङ भइसकेपछि अब के हुन्छ त यो जब स्वेलिङ हुन्छ, स्वेलिङ भइसकेपछि यसको यो वाला पोइन्ट छ नि यतातिरको सेल चाहिँ के हुन्छ त अब रप्चर हुन्छ, यताको चाहिँ फुल्लिन्छ, बाँकी पोर्सनको फुल्लिन्छ, जुन टर्मिनल इन छ यो टिपतिरको पोर्सनको सेल चाहिँ के हुन्छ डिसअर्गनाइज हुन्छ, एउटा अथवा दुईटा सेल डिसअर्गनाइज भइसकेपछि अब यहाँ भएको यो एन्थेरोजोइड्सहरु चाहिँ के गर्छ त रिलिज हुन्छ, रिलिज भएर यिनीहरु चाहिँ पानीमा जान्छ, थिन वाटर फिल्ममा चाहिँ यिनीहरु चाहिँ अब के हुन्छ त छरिन्छ है, के भन्छ जानी भयो, यिनीहरु पानीमा जानी भयो, पानीमा गइसकेपछि यसमा त के छ त फ्लाजेला छ, यो फ्लाजेलाको कारणले गर्दा यिनीहरु वाटरमा स्विम गर्न सक्छ। किन चाहियो त हेर्दा ब्रायोफाइटमा वाटर किन चाहिएको रहेछ, एउटा त केको लागि एन्थ्रिडियमको डेसियन्सको लागि हैन, एन्थ्रिडियम रप्चर हुनु पर्यो, एन्थ्रिडियमहरु डेसियन्स हुनु पर्यो, स्प्लिट हुनुको लागि पनि के चाहियो त वाटर चाहियो ब्रायोफाइटको लागि। अर्को केको लागि चाहियो, यो एन्थेरोजोइड्सहरु वाटरमा स्विम गर्नको लागि पनि के चाहियो त वाटर चाहियो, भनेपछि एन्थेरोजोइड्सहरुको मुभमेन्टको लागि र एन्थ्रिडियम डेसियन्सको लागि के चाहिँदो रहेछ वाटर चाहिँदो रहेछ, एउटा कुरा है यो भयो है। अब त्यसपछि फिमेल रिसेप्टेकललाई तिमीलाई अघि मैले भने जस्तै चाहिँ लेटरल अथवा भर्टिकल सेक्सन चिरेर हेर्यौ भने त्यहाँ के पाउँछौ त तिमीहरूले यो जुन यो तलपट्टिको साइड छ किताबमा त हुन त तिमीहरूले चाहिँ डोर्सल सर्फेस भनेको पनि छ, तर खासमा मेरो विचारमा यो चाहिँ भेन्ट्रल सर्फेस हो। यसको भेन्ट्रल सर्फेसमा चाहिँ के हुन्छ भन्दाखेरि न्युमेरस है लगभग एउटा यो अम्ब्रेला जस्तो भयो नि, यो अम्ब्रेला जस्तोमा चाहिँ लगभग 11 अथवा 12 वटा, त्यसमा लगभग यस्तो त त्यहाँ जुन तिमीहरूले अघि डायग्राम हेर्यौ नि यस्तो यहाँ लगभग 1 2 3 4 5 6 7 8 9 देखि 11 वटासम्म हुन्छ है यस्तो है यो अम्ब्रेलाको यस्तो। अब यस्तो एउटा चिरेर हेर्यौ भने त्यहाँ के पाउँछौ तिमीहरूले, त्यहाँ के पाउँछौ भन्दाखेरि यो आर्किगोनियमहरु, यस्तो खालको आर्किगोनियमहरु चाहिँ यहाँ के भइरहेको हुन्छ त ह्याङ्गिङ भएर बसिरहेको हुन्छ, ह्याङ्गिङ भएर हुन्छ। यो पेरिगाइनियम र पेरिकाइटियम भनेको यसको चाहिँ कभरिङ हो, कभरिङ भन्नाले यो पेरिगाइनियम र पेरिकाइटियम भन्ने यो भन्दा अर्को एउटा बाहिरपट्टिको कभरिङ हुन्छ, त्यसले चाहिँ के गर्छ त यसलाई प्रोटेक्ट गर्ने काम गरेको हुन्छ है, यसलाई प्रोटेक्ट गर्छ। त्यहाँ एकछिन तिमीहरू एकदम प्यासन भएर सुन है, ध्यान दिएर सुन, मजाले सजिलो हुन्छ। त्यो पेरिगाइनियम भयो जसको पेरिगाइनियम पेरिकाइटियमलाई चाहिँ हामीले इन्भोल्युकर भनेर भन्छौँ, यिनीहरू दुईटैको काम भनेको यसलाई चाहिँ प्रोटेक्ट गर्नु हो बेसतिरलाई। अनि त्यसपछि अब के भने यसको जुन भेन्ट्रल सर्फेस छ, भेन्ट्रल सर्फेस चाहिँ न्युमेरस है, मैले अघि नै भने एउटा यस्तो जुन यो छाताको यो जस्तो मैले लगभग 10 11 अथवा चाहिँ 8 9 वटासम्म चाहिँ यस्तो ह्याङ्गिङ परेको चाहिँ आर्किगोनियमहरु प्रेजेन्ट हुन्छ। आर्किगोनियमको स्ट्रक्चर हेर्ने हो भने तिमीहरूले कस्तो सेपको स्ट्रक्चर देख्छौ, फ्लाक्स सेपको, राउन्ड बटम फ्लाक्स जस्तै फ्लाक्स सेपको। यो यसको नेक भयो, यो चाहिँ यति पोर्सन चाहिँ यसको नेक भयो, अनि यो स्वालन छ नि तलको यो स्वालन पोर्सन चाहिँ यसको भेन्टर भयो। भनेपछि यो कस्तो खालको स्ट्रक्चर छ त फ्लाक्स सेपको स्ट्रक्चर छ है। आर्किगोनियम भनेको फ्लाक्स सेप स्ट्रक्चर हो जसमा चाहिँ के हुन्छ बेसल बेसतिर चाहिँ के हुन्छ स्वालन, बेसल स्वालन भेन्टर VENTER भेन्टर प्रेजेन्ट हुन्छ र लङ एकदम लामो लङ प्रोजेक्टिङ नेक प्रेजेन्ट हुन्छ, नेक र भेन्टर हुन्छ एउटा आर्किगोनियमको बडीमा है। आर्किगोनियमलाई हामीले दुईवटा पार्टमा डिफरेन्शिएट गर्न सकिन्छौँ, बेसल स्वालन भेन्टर, भेन्टर र नेकमा है। भेन्टर र नेकमा चाहिँ यसलाई चाहिँ डिफरेन्शिएट गर्न सकिन्छ आर्किगोनियमलाई। अनि त्यसपछि यहाँ हेर, अनि यो जुन भेन्टर वाला पार्ट छ नि, भेन्टर वाला पार्टमा चाहिँ के हुन्छ भने यो भेन्टर वाला पार्टमा चाहिँ एउटा लार्ज एक सेल प्रेजेन्ट हुन्छ, अर्को चाहिँ भेन्टर क्यानल सेल प्रेजेन्ट हुन्छ र यो नेकमा चाहिँ के हुन्छ त यो नेक वाला रिजनमा चाहिँ लगभग 1 2 3 4 5 6 7 8 भनेपछि 6 to 8 है। 6 to 8 चाहिँ के हुन्छ त नेक क्यानल सेल्सहरु प्रेजेन्ट हुन्छ। भेन्टरमा भेन्टर क्यानल सेल र एक सेल
र नेकमा चाहिँ के हुन्छ त 6 to 8 नेक क्यानल सेल्सहरु प्रेजेन्ट हुन्छ। जब यो यहाँ जुन आर्किगोनियममा भएको एक म्याच्योर्ड भयो भने के हुन्छ त म्याच्योर हुनुभयो आर्किगोनियम म्याच्योर भयो भने के हुन्छ त यो भेन्टर क्यानल सेल र नेक क्यानल सेलको जुन बिचमा भएको यो पार्टिसन वाल चाहिँ सेपरेट गर्ने वाल पार्टिसन वाल डिजल्भ भएर चाहिँ के बनाउँछ त म्युसिलेज बनाउँछ। म्युसिलेज बन्ने भयो यिनीहरुमा है। यो म्युसिलेजले चाहिँ के गर्छ अब यो म्युसिलेजले के गर्छ त प्रेसर क्रिएट गर्छ। यो म्युसिलेज चाहिँ के गर्छ त यो भित्र चाहिँ यो वाल भित्र चाहिँ के त प्रेसर क्रिएट गर्छ। त्यो प्रेसरको कारणले गर्दाखेरि अब के हुन्छ यसको यो टिप वाला पोर्सनमा चाहिँ क्याप सेल अथवा लिड सेल प्रेजेन्ट हुन्छ। यहाँतिरको यो दुईवटा सेल अनि क्याप सेल भयो। अब यसमा चाहिँ के हुने भयो त प्रेसरको कारणले गर्दा यहाँ भएको यहाँ क्रिएट भएको प्रेसरको कारणले गर्दाखेरि यसको क्याप सेल चाहिँ के हुन्छ ब्रस्ट हुन्छ। यो झरेर जाने भयो। झरेर गइसकेपछि अब यो पोर हुँदै यो टनल हुँदै चाहिँ म्युसिलेजहरु बाहिर निस्किन्छ। यसको म्युसिलेजमा चाहिँ के पाइन्छ त भन्दा म्यालिक एसिड पाइन्छ है। यसको यो जुन म्युसिलेज फर्मेसन भएको थियो यो म्युसिलेजमा चाहिँ म्यालिक एसिड हुन्छ। यो म्यालिक एसिडको कारणले गर्दाखेरि अब यो म्यालिक एसिड त केमिकल हो। केमिकलले चाहिँ अब केमिकल स्टिमुलेटरको रूपमा काम गर्छ। यो म्युसिलेजहरु यहाँबाट यसरी निस्किरा हुन्छ अनि यहाँ जुन निस्केको म्युसिलेजमा चाहिँ म्यालिक एसिड भएको कारणले गर्दाखेरि यसले चाहिँ केमिकल स्टिमुलेटरको रूपमा काम गर्छ। यसले चाहिँ के गर्छ त अघि जुन मेल ग्यामेट बनेको थियो नि बाइफ्लाजिलेट मेल ग्यामेट त्यो बाइफ्लाजिलेट मेल ग्यामेटले चाहिँ के गर्छ त यसले आफूतिर एट्र्याक्ट गर्छ। त्यो के को कारणले कसरी एट्र्याक्ट हुन्छ भन्दाखेरि म्यालिक एसिडको कारणले गर्दा म्यालिक एसिडले एन्थिरोजोर्सले चाहिँ आफूतिर एट्र्याक्ट गर्छ। धेरै एन्थिरोजोर्सहरु आउँछ। धेरै आएको एन्थिरोजोर्सहरु मध्ये के हुन्छ जुन चाहिँ सबैभन्दा पहिला गएर चाहिँ एकलाई फ्युज गर्यो त्यसपछि एकसँग फ्युज भइसकेपछि फर्टिलाइज हुन्छ। फर्टिलाइजेसन भइसकेपछि के बन्ने भयो अब फर्टिलाइज भइसकेपछि जाइगोट बन्छ है। आफ्टर फर्टिलाइजेसन यो चाहिँ के बन्ने भयो जाइगोट बन्यो है। जाइगोट बन्यो। जाइगोट बनिसकेपछि अब यो चाहिँ के हुन्छ त स्पोरोफाइटिक जेनेरेसनमा इन्टर गर्छ। जाइगोट बन्ने बित्तिकै त्यो स्पोरोफाइटिक जेनेरेसनमा इन्टर गर्यो अनि ल यो जाइगोट बन्यो। जाइगोट बनिसकेपछि स्पोरोफाइटिक जेनेरेसनमा इन्टर गर्छ यो। अनि यो जाइगोटमा कुनै पनि रेस्टिङ पिरियड हुँदैन। जाइगोट के हुन्छ छिटै के हुन्छ त अब डिभाइड हुन्छ है। जाइगोट डिभाइड भएर चारवटा सेलको इम्ब्रियो बन्छ। एउटा दुईटा तीनटा चारवटा 4 सेल इम्ब्रियो बन्छ। अनि त्यो इम्ब्रियो चाहिँ पछि गएर फेरि के बन्छ त दैट इम्ब्रियो लेटर डेभलप इन्टु स्पोरोफाइटमा डेभलप हुन्छ है। त्यो अघिको जुन जाइगोट थियो नि जाइगोट डिभाइड भएर चाहिँ अब यस्तो खालको चाहिँ के भन्छ त यसको स्पोरोफाइट भन्छ। स्पोरोफाइटलाई हामीले के भनेको थियो स्पोरोफाइट अफ ब्रायोफाइट्स आर डिफरेन्शिएटेड इन्टु फुड सिटा एन्ड क्याप्सुल हैन। मार्किन्सियामा पनि त्यही नै हो। एन्थोसेरोसमा पनि त्यही नै हो। अनि त्यसपछि मोसिसमा पनि त्यही नै हो। यसको स्पोरोफाइट चाहिँ फुड सिटा र क्याप्सुलमा डिफरेन्शिएट भएको हुन्छ। फुड भनेको पोर्सन चाहिँ यसको यो वाला पार्ट हो। यो फुड भयो। यो चाहिँ यसको के हो त थ्यालस। यहाँ थ्यालस देखाएको छ नि यो फिमेल थ्यालस भयो। फुड चाहिँ के हुन्छ त फिमेल थ्यालसमा इम्बिडेड भएर बसेको हुन्छ। त्यही टाँसिएर बसेको हुन्छ फुड। यो फुडले के गर्छ त थ्यालसबाट वाटर मिनरल्स न्युट्रिएन्ट्सहरु एब्जर्ब गर्छ। फुडको काम भनेको थ्यालसबाट वाटर मिनरल्स न्युट्रिएन्ट्सहरु एब्जर्ब गर्ने हो। अब फुड यो फुड भयो। फेरि मैले अहिले भनेको चाहिँ फुडले के लिएर आउँछ त फुड। फुडले ल्याउने भनेको फुड हो। फुड लिएर आउँछ कहाँबाट थ्यालसबाट। अब ल्याइसकेपछि यसले कसलाई दिन्छ त यो सिटालाई दिन्छ है। फुडले लिएर आएको यो वाला फुडले लिएर आएको फुड वाटर मिनरल्सलाई चाहिँ कसलाई दिन्छ त सिटालाई दिन्छ। सिटाको काम हेर त सिटाले के गरेको छ यो वाला सिटाले के गरेको छ कस्तो जोडेको छ फुडलाई क्याप्सुलसँग जोडेको छ सिटाले एउटा काम हैन। अथवा तिमीले के पनि भन्न सक्छौ त यो सिटा भयो। सिटाको यो टर्मिनल इनमा चाहिँ के छ त कस्तो शेपको ओभल अथवा बाइकन्भेक्स शेपको चाहिँ क्याप्सुल छ त्यो पनि भन्न पाउँछौ हैन। सिटाले फुड र क्याप्सुललाई कनेक्ट गर्छ पनि भन्न पायो। सिटाको जुन टर्मिनल इनमा चाहिँ बाइकन्भेक्स के भन्छ तिमीले बाइकन्भेक्स शेपको चाहिँ क्याप्सुल एट्याच भएको छ भने पनि पायो हो। अब क्याप्सुल एट्याच भइसकेपछि के हुन्छ है यसको काम भनेको सिटाको काम भनेको क्याप्सुल र फुडलाई कनेक्सन प्रोभाइड गर्ने र फुडले लिएर आएको फुड मेटेरियल्सलाई चाहिँ क्याप्सुलसम्म पुर्याउने काम भयो। अब क्याप्सुलमा मात्रै जाउँ है त क्याप्सुलमा के हुन्छ भनेर सकिन लाग्यो है अब है। क्याप्सुलमा एकैछिन क्याप्सुलको यो सबैभन्दा बाहिरको कभरिङ भनेको यो चाहिँ के हो त क्याप्सुल वाल भयो।
सिंगल लेयर क्याप्सुल वाल हो यो क्यालेट्राहरु भनेको यसको प्रोडक्सनको लागि हो क्याप्सुललाई प्रोडक्ट गर्ने यो क्याप्सुल वाल भयो क्याप्सुल वाल भित्र दुईटा किसिमको सेल्स हुन्छ त्यो दुईवटा किसिमको सेल्स भनेको चाहिँ के हो त एउटा चाहिँ स्पोर मदर सेल हो अर्को चाहिँ इलेटर मदर सेल्स हो स्पोर मदर सेल फर्टाइल हुन्छ र यसले चाहिँ के बनाउँछ त स्पोर बनाउँछ यहाँ सोप्रे भएको रहेछ स्पोर हो यो स्पोर मदर सेलले चाहिँ के बनाउँछ त स्पोर बनाउँछ र इलेटर मदर सेलले चाहिँ तिमीले यहाँ देखेका छौ यो गड्याउला जस्तो यो चाहिँ के हो त इलेटर मदर सेल चाहिँ इलेटर बनाउँछ इलेटरको दुईवटा मेन फंक्सन छ एउटा फंक्सन भनेको यो इलेटरले चाहिँ के गर्छ त स्पोरहरुलाई चाहिँ न्यूट्रिसन प्रोवाइड गर्छ फूड मटेरियल्स न्यूट्रिसन दिने भयो इनर डिसअर्गनाइज भइसकेपछि न्यूट्रिसन प्रोवाइड हुन्छ अनि अर्को चाहिँ यो स्पोर्सहरुको डिस्पर्सलमा स्पोर्सहरु डिस्ट्रिब्युट हुनको लागि हेल्प गर्छ दुईवटा मेन फंक्सन छ एउटा डिस्पर्सल अफ स्पोर्स अर्को न्यूट्रिसन टु द स्पोर्स है त्यो दुईटा काम भयो अब यहाँ भएको जुन यो सपोज यो चाहिँ स्पोर मदर सेल भयो स्पोर मदर सेलमा चाहिँ के हुन्छ अब मियोसिस हुन्छ मियोसिस भएपछि के हुने भयो चारवटा डटर सेल्सहरु बन्ने भयो हैन यो चारवटा डटर सेल्स भयो यहाँ चाहिँ कस्तो देखाछ तीनवटा फुल जस्तो देखाउनु कारण यस्तो यस्तो खालको तिमीले हेरेको थियौ होला नि स्पोर टेट्राड यसरी हो यो स्पोर टेट्राड हो यो स्पोर्सहरु मियोसिस भइसकेपछि टेट्राडको फर्ममा प्रेजेन्ट हुन्छ यो स्पोर टेट्राड भयो है स्पोर टेट्राडको फर्ममा हुन्छ जब यो स्पोरहरु म्याच्युर भइसकेपछि यो क्याप्सुलको पनि यो यतापटिको रिजनमा चाहिँ के हुन्छ त अब यसले क्याप्सुलले वाटर एब्जर्ब गर्ने भयो अनि वाटर एब्जर्ब गरिसकेपछि सल्युट हुन्छ अथवा अनि चाहिँ यहाँतिरको पोर्सन चाहिँ के हुन्छ यो यसको चाहिँ के हुने भयो यो रप्चर हुने भयो अनि त्यसपछि स्पोर्सहरु चाहिँ के हुन्छ त अब बाहिर निस्किन्छ बाहिर रिलिज हुन्छ अब यो स्पोर्सहरु चाहिँ के हुन्छ यदि छुट्यो है अब यो स्पोर मदर सेल्सहरु के रे स्पोर टेट्राडबाट चाहिँ चारवटा स्पोरहरु बन्यो चारवटा स्पोरहरु यदि यो स्पोर्सहरु चाहिँ सुइटेबल सबस्ट्रेटममा ड्रप भयो भने मोइस्चर वाटर टेम्परेचर सबै मिलेको एकदमै राम्रो सुइटेबल इन्भाइरोमेन्टमा चाहिँ ड्रप भयो भने यो के हुन्छ त जर्मिनेट हुन्छ यो जति पनि स्पोरहरु प्रोड्युस भएको थियो त्यो प्रोड्युस भएको स्पोरहरु मध्ये आधा स्पोर हाफ स्पोरले चाहिँ मेल बनाउँछ मेल थ्यालस बनाउँछ है बाकी हाफले चाहिँ के बनाउँछ त फिमेल थ्यालस बनाउँछ है आधी स्पोरले चाहिँ मेल थ्यालस र आधी स्पोरले चाहिँ फिमेल थ्यालस बनाउँछ जुन जति स्पोर प्रोड्युस भएको छ यदि सुइटेबल सबस्ट्रेटममा ड्रप भयो भने हैन अथवा सुइटेबल सबस्ट्रेटममा ड्रप भएन भने तिनीहरु मरेर जाने भयो कसरी जर्मिनेट हुन्छ भन्दाखेरि सबैभन्दा पहिले के हुन्छ भन्दा जुन स्पोर्स छ नि एकैछिन सकियो अब लास्ट एक दुईवटा कुरा मात्रै बाँकी छ तिमीहरु बोर नहो होप हैन तिमीहरु बोर भएन होला सायद यो पेन भयो सपोज यो एउटा स्पोर भयो हैन स्पोर अब सुइटेबल सबस्ट्रेटममा ड्रप भयो भने के हुन्छ त यसमा दुईवटा वाल फर्मेसन हुन्छ भित्रपटिको वाललाई चाहिँ हामी के भन्छौं इन्टाइन भनेर भन्छौं यो इन्टाइन भयो र इन्टाइन भन्दा बाहिरपटि अर्को एउटा वाल हुन्छ त्यसलाई चाहिँ हामी एक्जाइन भनेर भन्छौं अब जर्मिनेसनको टाइम आयो भने के हुन्छ त एक्जाइन चाहिँ रप्चर हुन्छ यो फुटेर जान्छ जब जर्मिनेसनको टाइम भयो एक्जाइन चाहिँ के हुन्छ रप्चर हुन्छ है यो सबै ठाउँमा रप्चर भयो मैले खास थोरै एउटा पोर्सन मात्रै गर्न खोजेको थिएँ अब एकैछिन तिमीलाई म फेरि गरेर देखाउँछु ल एक्जाइनको चाहिँ लगभग सबै ठाउँमा रप्चर यति पोर्सन चाहिँ बाँकी छ भन्ने बुझ है त अब जुन इन्टाइन थियो इन्टाइन चाहिँ के हुन्छ यो भित्रपटिको इन्टाइन चाहिँ अब के हुन्छ बाहिरपटि यसरी निस्किन्छ हो इन्टाइन बाहिर आयो अब एक्जाइन टुट्यो अनि इन्टाइन चाहिँ के भयो त यसरी चाहिँ निस्क्यो यसलाई चाहिँ हामीले जम ट्युब भनेर भन्छौं यो भनेको जम ट्युब हो जम ट्युबमा यहाँ जुन यो स्पोरमा भएको न्यूक्लियस प्रोटोप्लाज्म सबै के हुन्छ जम ट्युबमा इन्टर गर्छ अब यो के हुन्छ डिभाइड हुन्छ जम ट्युब फर्दर डिभाइड एन्ड रिडिभाइड भएर चाहिँ मार्किन्सियाको थ्यालस बन्छ यसरी यसको लाइफ साइकल कम्प्लिट हुन्छ अब तिमीहरुले मार्किन्सियाको लाइफ साइकल हेर्ने हो भने दुईवटा जेनेरेसनहरु पाउँछौ एउटा ह्याप्लोइड जेनेरेसन अर्को डिप्लोइड जेनेरेसन ह्याप्लोइड जेनेरेसन चाहिँ कहाँबाट स्टार्ट भएको छ त स्पोर मदर सेलमा मियोसिस भइसकेपछि जुन स्पोर टेट्राड बनेको छ यहाँबाट चाहिँ के हुन्छ अथवा चाहिँ यो स्पोर भन्न तिमीहरुले स्पोरबाट चाहिँ के त ह्याप्लोइड जेनेरेसन स्टार्ट भएको छ ग्यामेटोफाइटिक जेनेरेसन स्टार्ट भएको छ अनि स्पोर जर्मिनेट भइसकेपछि मेल अथवा फिमेल थ्यालस बन्यो मेल थ्यालसबाट फेरि के बन्यो त
एन्थ्रिडियम बन्यो, फिमेल थ्यालसबाट चाहिँ के बन्यो आर्किकोनियम बन्यो, अनि एन्थ्रिडियमबाट चाहिँ एन्थेरोजोइड्स बन्यो, आर्किकोनियमबाट चाहिँ एग बन्यो, त्यो दुईटा एक आपसँग फर्टिलाइजेसन भयो, फर्टिलाइजेसन भइसकेपछि जाइगोट बन्यो, जाइगोट बन्ने बित्तिकै यसको स्पोरोफाइटिक जेनेरेसन स्टार्ट भयो, स्पोरोफाइटिक जेनेरेसन अब जाइगोटबाट यो के हुन्छ फेरि जाइगोटबाट इम्ब्रियो बन्छ, इम्ब्रियोबाट स्पोरोफाइट बन्छ, स्पोरोफाइटमा चाहिँ क्याप्सुल छ, क्याप्सुलभित्र चाहिँ के छ स्पोर मदर सेल छ, स्पोर मदर सेलमा चाहिँ म्योसिस हुन्छ, स्पोर मदर सेलसम्मको स्टेज चाहिँ यसको के हो त स्पोरोफाइटिक स्टेज भयो, 2n यसमा सबैमा के छ त 2n नम्बर अफ क्रोमोजोम छ, स्पोरोफाइटिक जेनेरेसनमा सबैमा 2n नम्बर अफ क्रोमोजोम छ, ग्यामेटोफाइटिक जेनेरेसनमा चाहिँ n नम्बर अफ क्रोमोजोम छ। यसरी यसको लाइफ साइकलमा हेप्लोइड र डिप्लोइड ग्यामेटोफाइटिक र स्पोरोफाइटिक जेनेरेसन एक आपसमा चाहिँ साइक्लिक म्यानरमा अल्टरनेट भइरहेको छ, त्यही भएर यिनीहरूले लाइफ साइकलमा चाहिँ अल्टरनेसन अफ जेनेरेसन सो गर्छ। आजको लागि यति नै भयो स्टुडेन्ट है, आजको लागि यति नै गरौँ। आजको लागि क्लास सकियो। अब तिमीहरूलाई केही छ के सोध्नु छ भने भन है। बाई सर। अब यसलाई चाहिँ थ्याङ्क यू सर। आजलाई सकियो है, यो सकियो। केही छ केही सकियो भयो पुग्यो बोर भयो होला है, लामो क्लास भयो भएन सर बोर। सर अझै अलिकति पढौँ न। ल अब कसैलाई के सोध्नु छ भने सोध, नत्र भने म रेस्ट गर्छु। अब मेरो 2 बजे दिने अर्को क्लास छ। 2 बजे सर अलिकति पढ्नु सर अझै। अब हुँदैन, सोध्ने कुरा नि बिर्सिसक्यो धेरै पढेर। अब तिमीहरूले पाउने भनेको यति नै हो, सबै केरेर भ्याइछौ तिमीहरूले। हेर मेरो स्लाइड जस्तै पार्यो क्या। ओहो मैले सेभ गरेर बिगारेछु। ल कसैलाई केही भन्नु छैन? अब सक्यो सक्यो सर, रेस्ट गर्नु होला। म रेस्ट गरे। अब तिमीहरू पढ है, तिमीहरू पढ। सर ल ठिक छ, बाइ।